सुनिन्छ अब सो कतिजना अब यहाँ फोनबाट पनि जोइन गर्नुभएको हुनसक्छ सो यदि अडियो आइरहेको छैन भने चाहिँ काइन्डली त्यहाँनिर स्पिकर मोडमा राख्नु होला है अनि मेक स्योर द्याट यु टर्न अफ यर माइक अलिकति few questions also you can write here in the chat box. So स्वस्थ नारी के हो भनेर कसैले सोध्नु भएन हेरिसक्नु भएको थियो हाम्रो वेबसाइट ओके मलाई एकदमै युट्युब भिडियो युट्युब च्यानलमा बोले जस्तो भइरहेछ एकदमै आफू मात्रै बोलिरहेको छु है ओके सो स्वस्थ नारी भनेको चाहिँ यो इनिसिएटिभ चाहिँ हामी 4 जनाले स्टार्ट गरेको थियौँ रिप्रोडक्टिभ हेल्थको बारेमा सेक्सुअल रिप्रोडक्टिभ हेल्थलाई डालेर स्पेसली हामी चाहिँ फिमेल सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थमा हो तर वी आर नट जस्ट हुन्छ नि फोकस्ड अन एउटा जेन्डर तर हामीले सबैजना चाहिँ सेक्सुअल हेल्थको बारेमा चाहिँ हामीले त्यसमा हामीले के गर्न सक्छौँ हाम्रो तर्फबाट चाहिँ त्यसमा अब कति मान्छेहरूलाई त्यसको हेल्थ र हाइजिन मेन्टेन गर्नुपर्छ भन्ने कुराहरू थाहा हुँदैन भनेर चाहिँ हामीले यसरी स्टार्ट गरेको एन्ड लेट मी टेल यु हामीहरू 4 जना मध्ये कोही पनि यो हेल्थसँग रिलेटेड विषयमा हामीले मेजर गरेको छैनौँ हामीहरू सबैजना टेक्निकल ब्याकग्राउन्डको स्टुडेन्ट्सहरू एन्ड डिस्पाइट अफ द्याट हामीले चाहिँ हाम्रो कम्युनिटीमा कसरी हेल्थ हाइजिन मेन्टेन गर्न सकिन्छ भनेर चाहिँ हामीले लागि परेको छौँ एन्ड what we did is हामीले ज्यामिरेमा गएर एउटा प्रोजेक्ट गरेको थियौँ है सो त्यहाँनिर हामीले सबै महिला बालबालिका वृद्ध सबै जो थिए सबैजना आउनु भएको थियो अनि उहाँहरूलाई चाहिँ हामीले पाठेघर कस्ने समस्या अनि त्यसको बारेमा हामीले जानकारीहरू दियौँ एन्ड सो द्याट्स हाउ वी स्टार्टेड है तर यस्तो कुरा गर्दै जानु पर्दाखेरि चाहिँ हामीले त्यतिमा मात्रै हामी सीमित भएनौँ कि हामीले चाहिँ अझै गर्नुपर्छ बिकज यो एक ठाउँमा एकचोटि मात्रै काम गरेर चेन्ज ल्याउन सकिँदैन जस्तो लागेर चाहिँ अनि हामीहरू यसमा लागि परेका छौँ एन्ड थ्याङ्क यू सो मच यहाँसम्म तपाईँहरूले पनि अब वेबिनारमा आइदिनु भयो सो आई थिङ्क वी शल स्टार्ट सेसन स्टार्ट गर्ने हो इज एभ्रीवन रेडी So, all you do is quero, mas fazer continuar. Okay. So, thank you. So, we start गर्दाखेरि चाहिँ गर्दै हुनुहुन्छ माइक म्युट गरिदिनुहोस् है जोइन गरेपछि ओके सो अब चाहिँ स्पिकरहरूलाई इन्ट्रोड्युस गराउने हैन सो सबिना जी चाहिँ पब्लिक हेल्थ प्रोफेसनल पनि हुनुहुन्छ एन्ड
Wait a minute, okay? The first speaker is Sabina Pokhil, and she's a public health professional. Hello, can you hear me? Okay, and she has 2 years of advocacy, young people को sexual and reproductive health rights मा उहाँले चाहिँ 2 वर्षदेखि advocacy गर्दै हुनुहुन्छ यसमा. So अब उहाँले यसको बारेमा के भन्नुहुन्छ त्यो हामी उहाँबाटै सुन्छौँ. अनि she is active, she is a senior program officer in visible impact as well. है अनि उहाँले चाहिँ सिपिङ भन्ने ग्रुपले चाहिँ पनि रहनु भएको छ र वी आर भेरी ह्याप्पी द्याट सी हुन्छ नि सी पार्टिसिपेटेड एज एज अ स्पिकर अनि त्यसरी चाहिँ लेट्स हियर फ्रम है त सबिना जी आर यु देयर यस स्टार्ट हजुर स्टार्ट गर्दा हुन्छ हजुर यस एकैछिन I think we're like 27 जना जति छौँ. Can wait okay. a little, Wait. 3 minutes. 4:55 मा ठ्याक्क स्टार्ट गरौँ. हुन्छ त्यो गर्दा पनि हुन्छ. पार्टिसिपेन्ट्सहरूले चाहिँ आफ्नो अडियो र भिडियो डिसेबल गरिदिनु होला है. रिक्वेस्ट मोबाइलबाट ल्यापटपबाट जहाँबाट हुनुहुन्छ. हामी एकैछिन कुर्दैछौँ है. 4:55 मा ठ्याक्क स्टार्ट गर्छौँ. डिस्टर्बेन्सहरू आइरहेको छ. यदि मिल्छ भने सबैजनाले आफ्नो अडियो भिडियो दुवै अफ गरिदिनु होला है. हामी यहाँ चाहिँ 2टा स्पिकर हुन्छौँ आज चाहिँ. सो मोस्टली चाहिँ जस्तो स्पिकरहरूले नै हामी बोलिराखेको हुन्छौँ. सो तपाईँहरूले क्वेसन सोध्नु पर्यो भने चाहिँ डिस्टिङटिभ टाइम पनि एलोकेट गरिएको छ. सो त्यति बेला चाहिँ अफ गरेर हुन सकिन्छ या च्याटमा चाहिँ आफ्नो क्वेसन ड्रप गरिदिनु होला. स्क्रिनमा मेसेज पनि छ. तपाईँहरूले चाहिँ जस्तो कहाँ गएर अफ गर्ने अनि सोध्नु मन लाग्यो भने चाहिँ च्याट बक्स कहाँ छ भनेर पनि छ. त्यो पनि फलो गर्न सक्नुहुन्छ. अब 1 minute 4:55. हामी पार्टिसिपेन्ट्सहरूलाई नै एकैछिन कुर्दै गर्छौँ. म प्रेजेन्ट गर्ने भएर चाहिँ तपाईहरूले स्टप प्रेजेन्टिङ गर्नुपर्छ कि? Yes, sure. मेरो आवाज चाहिँ क्लियर आइरहेको छ कि के छ? समिलगाजीको चाहिँ अलिकति क्लियर सुनेको छैन. त्यसमै म अब स्टार्ट गर्छु. स्क्रिन शेयर गर्न जाँदैछु म. सुरुमा चाहिँ स्वस्थ नारी टिमलाई
थ्याङ्क यू फर द अपर्च्युनिटी है कोभिडको पेन्डेमिकको बिचमा पनि लाइक एसआइएचआरमा चाहिँ के च्यालेन्जेस छ भनेर हाइलाइट गर्ने अपर्च्युनिटी दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद सुरुमा चाहिँ अब स्टार्ट गर्दै जाँदाखेरि मेरो इन्ट्रोडक्सन पनि भइसक्यो आफ्नो व्यस्त टाइमबाट चाहिँ जे भए पनि घरमा केही गरिरहनु भएको थियो होला त्यसमा पनि 1 आवर एलोकेट गरेर म केही सिक्छु भनेर आउनु भएकोमा सबै पार्टिसिपेन्ट्सहरूलाई फेरि वेलकम र थ्याङ्क यू फर द पार्टिसिपेसन एज वेल हामीले चाहिँ अब सेसन नै अगाडि बढाउँ होला गुगल फर्म बोलाएको थियो अनि त्यसमा चाहिँ एक्सपेक्टेसन्सहरू चाहिँ के छ तपाईँहरूलाई यो सेसनबाट भनेर सोधेका थियौँ अनि त्यो एक्सपेक्टेसन्सहरू चाहिँ जस्तो अब कसैले चाहिँ मलाई एसआइएचआरको डिटेलमा जान्नु मन छ या कसैले चाहिँ कोभिड पेन्डेमिक र यसको रिलेसनसिप चाहिँ के छ त्यसमा पनि जान्नु मन छ र मेरो रोल चाहिँ के हुन सक्छ इन बिट्विन अल दिस भनेर पनि सोध्नु भएको थियो सो एक्सपेक्टेसन्सहरू चाहिँ अब हामीले त्यसैलाई बेसिस बनाएर नै आजको सेसनहरू चाहिँ डिजाइन गरेका छौँ कति एक्सपेक्टेसन्स मिट होला कति नहुन पनि सक्छ होला तर पनि आफूले एक्सप्लोर गर्नु होला होइन यहाँबाट एउटा इनिसिएसन स्टार्ट भएपछि अब सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थ एन्ड राइट्स होइन एसआरएचआरको बारेमा चाहिँ अझ आफैले पनि एक्सप्लोर गरेर पनि सिक्नु होला र यो सेसनमा चाहिँ सकेसम्म चाहिँ हामीले 1 आवरमा जति गर्न सकिन्छ त्यति चाहिँ हामी गर्नेछौँ आजको सेसनको अब्जेक्टिभ्सहरू चाहिँ मेनली तीनवटा छ भनौँ न यसमा चाहिँ हामीले चाहिँ सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थ एन्ड राइट्स जुनलाई चाहिँ मैले एसआरएचआर भनेर पनि सम्बोधन गर्न सक्छु है बिकज म यसमा धेरै काम गरिरहेको भएर चाहिँ मलाई यो एक्रोनिम युज पनि गरिरहेको हुन्छु यदि बुझ्नु भएन भने च्याट सेक्सनमा पनि सोध्न सक्नुहुन्छ त्यहाँ चाहिँ हाम्रो अर्को स्पिकर मनिषाले पनि उहाँले क्लियर गरिदिनुहुन्छ होला सो च्यालेन्जेस चाहिँ के छ एसआरएचआरमा अमिट्स द कोभिड-19 पेन्डेमिक भन्ने कुरा हाइलाइट गर्छौँ सेकेन्ड पोइन्ट भनेको चाहिँ आजको जस्तो सेसन अर्गनाइज गरेर चाहिँ होइन यसको पेन्डेमिकमा नै हामीले एसआइएचआरलाई चाहिँ बिर्सिनुहुन्न है भन्ने टाइपको अटेन्सन लिएर आउनको लागि पनि हामीले यो सेसन अर्गनाइज गरेको हो थर्ड पोइन्ट भनेको चाहिँ रोल्स अफ यङ पिपल हामी यङ पिपल भएर चाहिँ हाम्रो रोल चाहिँ के छ त यो लाइक योलाई चाहिँ हाइलाइटमा लिएर आउन या आफ्नो कम्युनिटीमा आफ्नो फ्यामिलीमा चाहिँ यसको बारेमा आफूले नलेज राख्न र त्यहाँ पछि गएर नलेज दिन पनि आफ्नो रोल के छ भन्ने कुरामा चाहिँ यो सेसन हुन्छ र मैले यो सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थ एन्ड राइट्सको कुरा गर्दाखेरि इट इज अ भेरी एकदमै ठुलो विषय हो यो त्यही भएर मैले यसमा चाहिँ सबै कुराहरू चाहिँ समेटेको छैन स्पेसिफिकली चाहिँ 3टा कुराहरू चाहिँ म यो सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थ एन्ड राइट्समा कुरा गर्छु एउटा भनेको चाहिँ म जेन्डर बेस्ड सेक्सुअल एन्ड जेन्डर बेस्ड भायोलेन्समा चाहिँ के छ भन्ने कुरा गर्छु अर्को भनेको चाहिँ हाम्रो यो अभाइलेबिलिटी र एक्सेसिबिलिटी अफ यो सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थ सर्भिसेसको कुरामा के छ भन्ने कुरा गर्छु र थर्डमा चाहिँ यो अनलाइन भायोलेन्सेसहरूको जुन चाहिँ लाइक बेसिक हामीले धेरै टाइम चाहिँ अनलाइन स्पेन्ड गरिराखेको छौँ अनि त्यसमा चाहिँ के प्रब्लम्सहरू आइरहेको छ च्यालेन्जेसहरू आइरहेको छ भन्ने कुरा डिस्कस गर्छु र यसमा चाहिँ ग्लोबली कस्तो पर्सपेक्टिभ पनि कस्तो छ भन्ने कुरा पनि हाइलाइट गर्छु अर्को चाहिँ अब दिस इज अघि नै उहाँले लाइक म्युट योर अडियो एन्ड डिसेबल यो भिडियो पनि भनिसक्नुभयो होइन हामी चाहिँ स्पेसली स्पिकर्सहरू बोल्ने भागमा चाहिँ पार्टिसिपेन्टलाई चाहिँ आफ्नो सेसन सकेपछि चाहिँ क्वेसन सोध्ने एउटा अपर्च्युनिटी पनि दिन्छौँ र च्याट सेक्सनमा पनि सोध्न सक्नुहुन्छ अनि रिमुभ एनी डिस्ट्र्याक्सन्स है यो रिमुभ एनी डिस्ट्र्याक्सन भनेको चाहिँ अब फोन चलाइरहनु भएको छ भने चाहिँ अब फोनमा नै अलिकति फोकस भइदिनु होला यो सेसनभरि या ल्यापटप चलाइरहनु भएको छ भने चाहिँ एटलिस्ट 1 आवर चाहिँ यसमा डेडिकेट गरिदिनु होला पार्टिसिपेट गरिदिनु होला च्याट बक्समा या क्वेसन आन्सर सेसनमा चाहिँ पार्टिसिपेट गरिदिनु होला सबैजना र टेक नोट्स यसमा चाहिँ अब दो सबै कुरा हामीले यहाँ क्लियर गर्न सक्दैनौँ होइन त्यही पनि कुनै नयाँ टर्म सिक्नु भएछ भने त्यो कपीमा टिपेर पछि यु क्यान एक्सप्लोर योर सेल्फ सो टेक नोट्स अनि एक ग्लास पानी चाहिँ सँगै राख्नु होला इन दिस सेसन किप योर सेल्फ टेक इट एज एन अपर्च्युनिटी टु हाइड्रेट योर सेल्फ अनि सेन्टर योर सेल्फ इन दिस सेसन दिज आर अब के यसलाई ग्राउन्ड रुल चाहिँ भनौँ न होइन या बी हियर भनेर रिक्वेस्ट गर्दै चाहिँ म सेसन अगाडि बढाउँछु जस्तो अब
सेसनलाई चाहिँ अब अगाडि बढाउँदै गर्दाखेरि चाहिँ लाइक चाइनाको हुवानमा चाहिँ डिसेम्बर 31, 2019 मा चाहिँ आउटब्रेक भनेर चाहिँ डिक्लेयर भयो है। अनि लाइक मार्चमा चाहिँ WHO ले पेन्डेमिक भनेर पनि डिक्लेयर गर्यो। एन्ड आई वुड लाइक टु से कि द वर्ल्ड हेज टर्न्ड अपसाइड डाउन। अनि यसले गर्दाखेरि चाहिँ आई थिङ्क नर्मालिटी भन्ने कुरा पनि सबै चेन्ज भइसक्यो र अब हामी त्यो ठाउँमा फर्केर जान सक्छौँ कि सक्दैनौँ भन्ने कुरा पनि धेरै आइरहेको छ। र यो ग्लोबल पेन्डेमिक COVID-19 भइराख्दाखेरि चाहिँ अर्को एउटा के इम्पोर्टेन्ट भइरहेछ भने चाहिँ COVID-19 पेन्डेमिक त भइरहेको नै छ, यसले गर्दाखेरि अरू डिफ्रेन्ट सेक्टर्स अफ सोसाइटीमा पनि इफेक्ट भइरहेको छ। हेल्थको पनि डिफ्रेन्ट सेक्टर्स छ, सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थ एन्ड राइट्स, मेन्टल हेल्थ होइन, अनि सोसाइटीको लाइक इकोनोमिक सेक्टरमा पनि इम्प्याक्ट भइरहेको छ। अब मैले यो प्रेजेन्टेसनमा वेबिनारमा चाहिँ लाइक सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थ एन्ड राइट्समा नै फोकस भएर डिस्कस गर्छु। कसरी भइरहेको छ भन्दाखेरि चाहिँ अब COVID-19 स्प्रेड गर्नको लागि गभर्मेन्ट्स होइन वर्ल्ड भरिको गभर्मेन्ट्सहरूले चाहिँ लकडाउन्स इम्पोज गरिरहेको छन् होइन, ताकि स्प्रेड नहोस् होइन, भाइरस चाहिँ एउटा मान्छेबाट अर्कोबाट नसर्कोस्, ट्रान्समिसन ब्रेक होस्, ब्रेक द चेन भन्ने कुरा चाहिँ हामीले धेरै सुनिरहेको छौँ। अर्को भनेको चाहिँ सबै कुरा नै कोभिडमा खनिएको छ कि अरू प्रब्लम्सहरूलाई चाहिँ साइडलाइन राखेर अनि सबै रिसोर्सेसहरू होइन, ह्युमन रिसोर्सेस, मनी अनि हेल्थ वर्करहरू सबै कुरा चाहिँ कोभिडमा केन्द्रित भइरहेको छ। र त्यसले गर्दाखेरि चाहिँ सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थ एन्ड राइट्समा चाहिँ के प्रब्लम छ भनेर डिस्कस गर्दा चाहिँ लाइक अझ मोर प्रब्लम्सहरू पनि छन् होइन, तर मैले ब्रडली डिस्क्राइब गर्दाखेरि चाहिँ सरी एक्सेस इन SIHR सर्भिसेस, डिस्ट्रप्सन अफ सप्लाई इन सर्भिसेस भन्ने एउटा पोइन्ट मेन्सन गरेको छु। यो भनेको चाहिँ जस्तो प्रोडक्ट्सहरू युज हुन्छ होइन, SIHR भनेको चाहिँ जस्तो कन्ट्रासेप्टिभ्सको कुरा आउँछ, फ्यामिली प्लानिङको कुरा आउँछ, त्यसमा कन्डम्स, पिल्सहरूको कुरा आउँछ, हो त्यो बन्ने इन्डस्ट्रिजहरू चाहिँ सर्ट अफ हुन्छन् या त्यो चाहिँ एउटा कन्ट्रीबाट अर्को कन्ट्रीमा जान पाएन भने चाहिँ त्यसले चाहिँ सप्लाईमा ब्रेक डिस्ट्रप्सन लिएर आयो होइन। अनि COVID-19 पेन्डेमिकले लकडाउन भइराख्दाखेरि चाहिँ मान्छेहरू घरभित्र बसे र त्यो सर्भिसेस एक्सेस गर्नको लागि पनि प्रब्लम भयो, त्यो भयो एक्सेस इन SIHR सर्भिसेसमा अर्को प्रब्लम। अनि थर्ड कुरा के भन्दाखेरि चाहिँ रिस्ट्रिक्टिभ लज भयो। यो कुरा चाहिँ म कसरी रिलेट गर्न सक्छु भन्दा ग्लोबली पर्सपेक्टिभमा भन्दाखेरि चाहिँ पोल्यान्डमा चाहिँ लाइक पार्लियामेन्टहरूले चाहिँ के गरिरहेको छन्, अहिले चाहिँ डिबेट भइरहेको छ अरे कि अबोर्सन चाहिँ अझ लिमिट गर्नको लागि भनेर बिल पास गर्नको लागि। अनि अर्को चाहिँ यो सेक्सुअलिटी एजुकेसन चाहिँ 18 इयर्सको भन्दा तलको मान्छेले चाहिँ दिन नपाउने भन्ने टाइपको चाहिँ लजहरू लिएर आउन लागेको छ अरे होइन पोल्यान्डले यसै बिचमा चाहिँ COVID-19 को बिचमा। र युएसमा चाहिँ धेरैवटा स्टेट्सहरूले चाहिँ अबोर्सनलाई चाहिँ एसेन्सियल सर्भिस हो भनेर भनेको छैनन्, अनि त्यसको कारणले गर्दाखेरि चाहिँ मान्छेहरूले एक्सेस गर्न पाएको छैनन्। सो रिस्ट्रिक्टिभ लजहरूको कुरा छ। अर्को चाहिँ छ राइज इन हार्मफुल प्र्याक्टिसेस। यो हार्मफुल प्र्याक्टिसेस भनेको चाहिँ के हो भन्दाखेरि चाइल्ड म्यारेजेसहरू होइन, स्पेसली अफ्रिकन र एसियाको पनि धेरै पार्ट्सहरूमा चाहिँ चाइल्ड म्यारेजेसहरू चाहिँ इन्क्रिज हुने प्रोजेक्सन छ र साथसाथै फिमेल जेनाइटल म्युटिलेसन पनि यो इन्क्रिज हुन सक्छ भनिएको छ। फ्यामिलीसँग बसिराख्दाखेरि त्यस्तो कल्चरल ट्रेडिसनहरूले चाहिँ मोर बढावा पाउने भन्ने चाहिँ लाइक डकुमेन्ट्सहरूमा चाहिँ अहिलेको रिसर्चहरूमा चाहिँ आइरहेको छ। अर्को एक्सेसरेसन अफ इनइक्विटिज, जुन अलरेडी डिफरेन्सेस बिट्विन हेल्थ सर्भिसेस एक्सेस छ त्यो अझ ग्याप हुन्छ भन्ने कुरा भएको छ। अर्को छ इन्क्रिज इन सेक्सुअल एन्ड जेन्डर बेस्ड भाइलेन्स। यो त अब इफ यु आर किपिङ अप विथ द न्युज होइन देखि पनि रहनु भएको छ होला, कति ठाउँमा चाहिँ लाइक जेन्डर बेस्ड भाइलेन्स, डोमेस्टिक भाइलेन्सहरू चाहिँ इन्क्रिज भइरहेको छ भन्ने कुराहरू छ। सो सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थ राइट्समा चाहिँ यो COVID-19 पेन्डेमिकले चाहिँ एउटा वेबिनारमा कोट गर्नु पर्दाखेरि चाहिँ पन्डोराको बक्स खोलेको जस्तै ट्रबलहरू चाहिँ धेरै निकालेको छ र जुन गाह्रो च्यालेन्जेसहरू छ त्यसलाई अझै बढाएको छ भन्ने चाहिँ लाइक रिसर्च फाइन्डिङ्सहरूले पनि भनेका छन्। र अब म चाहिँ स्पेसिफिकली अघि भनेको थिएँ 3टा स्पेसिफिक टपिकमा कुरा गर्छु। एउटा चाहिँ सप्लाई चेन्स र एक्सेसिबिलिटीको कुरा, सेकेन्डमा चाहिँ सेक्सुअल एन्ड जेन्डर बेस्ड भाइलेन्स र अनलाइन भाइलेन्सको
कुरा गर्छु र यो डिस्ट्रप्टेड सप्लाई चेन्स यसमा चाहिँ मैले दुईटा इक्जाम्पल्सहरू राखेको छु इक्जाम्पल फर्स्टमा चाहिँ यो मलेसियाको चाहिँ लार्जेस्ट लाइक मलेसियामा भएको चाहिँ वर्ल्ड्स लार्जेस्ट कन्डम प्रड्युसर होइन त्यसले चाहिँ 1 in every 5 कन्डम्स ग्लोबली बनाउँछ तर अहिले चाहिँ इट हेज बिन क्लोज्ड फर अ विक इन मार्च एन्ड ओन्ली गिभन पर्मिसन टु रिओपन एट 50% क्यापासिटी यस्तो लाइक यस्तो भएको कारणले गर्दा चाहिँ सप्लाई चेनमा प्रब्लम छ भनेर रिपोर्ट आइरहेको छ अर्को चाहिँ प्रोडक्सन अफ इन्ट्रा युटेराइन डिभाइसेस इन इन्डिया यो चाहिँ जस्तो इन्डिया चाहिँ फार्मास्युटिकल्सहरू बनाउने चाहिँ लाइक धेरै नै कन्ट्रासेप्टिभ्स अनि अबोर्सन पिल्सहरू पनि इन्डियामा बनाउने गरिएको रहेछ तर अब लकडाउन भएपछि इन्डस्ट्री क्लोज डाउन भयो अनि फेरि त्यो एउटा कन्ट्रीबाट अर्को कन्ट्रीमा एक्सपोर्ट हुन सक्ने सामानहरूमा पनि कुन चाहिँ जरुरी हो कुन चाहिँ जरुरी होइन एसेन्सियल नन एसेन्सियल भनेर छुट्याउँदै गर्दाखेरि चाहिँ पछि गएर चाहिँ लो एन्ड मिडल इन्कम कन्ट्रिजमा चाहिँ त्यो स्टकै नहुने होइन उनीहरूलाई चाहिए पनि युज गर्न नपाउने खालको सिचुएसन छ भन्ने कुरा चाहिँ छ यो डिस्ट्रप्टेड सप्लाई चेनमा मैले हाइलाइट गर्दाखेरि अनि अर्को सेकेन्ड पोइन्ट मैले डिस्कस गर्दाखेरि चाहिँ जस्तो मेनी कन्ट्रिजमा चाहिँ यसलाई चाहिँ अपर्च्युनिटी लिएको छ चाहिँ हेल्थ सर्भिसेसहरूमा चाहिँ अलिकति लिमिटेसन लिएर आउनको लागि होइन जस्तो मटर्नल हेल्थ केयर कन्ट्रासेप्टिभ्स एन्ड फ्यामिली प्लानिङ होइन जेन्डर रिअफर्मिङ सर्भिसेस सर्भिकल क्यान्सर स्क्रिनिङ यसलाई चाहिँ नन एसेन्सियलमा राखियो होइन अहिले नन एसेन्सियलमा राखियो पछि गएर यसले पार्न सक्ने इम्प्याक्टहरू चाहिँ कति हुनसक्छ कति डरलाग्दो हुनसक्छ भन्ने कुरा हामीले इमेजिन पनि गर्न सक्छौँ सो मेनी अफ्रिकन कन्ट्रिजहरूमा चाहिँ लाइक दे हेभ बिन सेइङ कि यिनीहरूलाई नन एसेन्सियल भनिएको छ र मान्छेले एक्सेस चाहिँ गर्न पाएको छैन मैले अर्को पोइन्ट हाइलाइट गर्छु यो भनेको चाहिँ डिस्ट्रप्टेड इन एक्सेस हो डिस्ट्रप्टेड इन एक्सेस चाहिँ कसरी डिस्क्राइब गर्नु पर्दाखेरि चाहिँ म चाहिँ एउटा जर्नी भन्छु होइन लाइक इफ आई एम अ वुमेन अनि एक्सेसिबिलिटीमा चाहिँ कस्तो वुमेन अनि मोबिलिटी र क्वारेन्टिन मेजर्सहरू घरमा छ सो हेल्थ पोस्टमा जानु छ मलाई मेरो सब अब फर्स्टमा चाहिँ के वुमेनहरूले के गरिरहेको छन् रे भने चाहिँ उनीहरूलाई चाहिँ आफैमा क्वेसन छ अरे कि त्यो किन जाने कि नजाने त्यो अहिले किन जान इम्पोर्टेन्ट हो कि होइन या त्यो चाहिँ मैले हेल्थ पोस्टमा गएर चाहिँ लिन जान सक्छु कि सक्दैन भन्ने टाइपको चाहिँ रिलक्टेन्स इन युटिलाइजेसन चाहिँ एकदमै धेरै देखिएको छ अरे सेकेन्ड पोइन्ट भनेको चाहिँ अब जस्तो म फिक्स हुने होइन जस्तो अब मैले पहिला एसेन्सियल हो कि नन एसेन्सियल हो मेरो लागि भनेर गरेँ अर्को कुरा के भनिन्छ भने चाहिँ अब सपोज मैले फार्मेसीमा गएर त्यो पैसा तिरेर किन्नु पर्यो अनि फार्मेसीमा पैसा तिर्दाखेरि चाहिँ त्यो पैसा चाहिँ मैले बरु अहिले कमाइ पनि राखेको छैन सो त्यो पैसा चाहिँ बरु अरू कुरामा युज गर्छु कि कन्ट्रासेप्टिभ युज गर्दिनँ कि भन्ने टाइपको क्वेसन आइरहेको छ अरे होइन वुमेनहरूको उनीहरूले चाहिँ आफूलाई क्वेसन गरिरहेको छन् अरे अर्को छ एडिसनल बर्डन अफ केयर चाहिँ अब घरमा मोस्ट अफ देम आर स्टेइङ होम अनि दे हेभ टु डु होम दे हेभ टु डु अफिस होइन त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ उनीहरूको ध्यानमा आइरहेको छैन होइन कन्ट्रासेप्टिभ डिभाइसेसहरू चाहिँ अहिले मलाई चाहिन्छ भनेर अब सपोज मैले यो सबै कुराहरू पार गरिसकेँ तर अनि मैले डिसाइड गरेँ कि म हेल्थ पोस्ट जान्छु कन्ट्रासेप्टिभ पिल लिनको लागि त्यस्तो भयो भने जब ऊ हेल्थ पोस्ट जान डिसाइड गर्छ तब उसलाई समाजले के भन्छ भने ऊ चाहिँ हेल्थ पोस्ट जान लागि अब ऊ चाहिँ किन जान लागि त उसलाई इन्फेक्सन छ कि होइन टाइप त्यस्तो खालेको नजरले आइरहेको छ र सपोज त्यो मान्छे चाहिँ हेल्थ पोस्टमा पुग्यो भने होइन सपोज यहाँ जस्तै हेल्थ पोस्टमा इफ सी गोस होइन त्यसमा चाहिँ हेल्थ वर्करको चाहिँ पिपी छैन होइन जसको कारणले चाहिँ उसँग कन्फिडेन्सै छैन त्यो सर्भिस डेलिभर गर्नको लागि मैले चाहिँ विदाउट युजिङ एनी पिपी चाहिँ जस्तो अब आफूलाई टच गर्नुपर्ने डिभाइसेसहरू जस्तो यो नर प्लान्टहरू होइन अब सङ्गिने सुईहरू लगाउनु पर्यो भने चाहिँ होइन रिलक्टेन्स छ अरे हेल्थ वर्कर पनि किनभने पिपी छैन अब त्यो मान्छे पेसेन्ट पनि हुनसक्छ भन्ने हिसाबले हेल्थ वर्करबाट पनि दिएको छैन
सेकेन्ड कुरा के हो भन्दाखेरि चाहिँ फेरि अहिले नेपालकै केसमा डिस्क्राइब गर्नु पर्दाखेरि चाहिँ अस्ति एउटा घटना पनि आएको थियो होइन, उहाँ चाहिँ उदयपुरको भएको कारणले गर्दाखेरि नै उहाँलाई रिप्रोडक्टिभ हेल्थ सर्भिस डिनाइ गरियो भनेर। सो स्टिगमा चाहिँ डिफ्रेन्ट फर्ममा लिएको छ। अलरेडी सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थ सर्भिसेसलाई लिएर नराम्रो नजरले या अर्कै स्टिगमाले हेरिन्थ्यो भने अझ त्यो चाहिँ झन् माथि चढेको छ भनिन्छ सेक्सुअल रिप्रोडक्टिभ हेल्थ सर्भिसको बेला अहिलेको लागि चाहिँ। यो चाहिँ युनाइटेड नेसन्स पपुलेसन फन्डको स्ट्याटिस्टिक्स हो। यसमा चाहिँ के भनिएको छ भने चाहिँ सिग्निफिकेन्ट लेभल्स अफ लकडाउन रिलेटेड डिस्ट्रप्सन ओभर 6 months could leave 47 million women in low and middle income countries unable to use modern contraceptives, leading to a projected 7 million additional unintended pregnancies. सम अप गर्दाखेरि चाहिँ अब 6 monthsमा चाहिँ त्यो डिस्ट्रप्सन भयो भने त्यो सप्लाई गर्नको लागि भने चाहिँ 47 मिलियन, त्यो पनि लो र मिडल इन्कम कन्ट्रिज हामी जस्तोमा, तिनीहरूले चाहिँ मोडर्न कन्ट्रासेप्टिभ्स चाहिँ युज गर्न पाउँदैनन्। अनि उनीहरूको चाहिँ यो अनइन्टेन्डेड प्रेग्नेन्सी भनेको चाहिँ नचाहेको गर्भ चाहिँ बस्न जान सक्छ। अनि लाइक मोडर्न कन्ट्रासेप्टिभ्स भनेको चाहिँ कन्डम्स होइन, के अरे इन्ट्रायुट्राइन डिभाइसेस होइन, त्यस्तो खालेको उनीहरूसँग एक्सेस हुँदैन र त्यसले गर्दा चाहिँ अनिश्चित गर्भ चाहिँ बस्न सक्छ भन्ने चाहिँ युएनएफपीको एकदमै डरलाग्दो प्रेडिक्सन छ। नेपालको कन्टेक्स्टमा मैले यो कुरा एक्सप्लेन गर्दाखेरि चाहिँ हामीले एउटा कुरा के बुझ्न जरुरी छ भने गभर्मेन्टले चाहिँ सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थ सर्भिसलाई चाहिँ एसेन्सियल हेल्थ सर्भिस भनेर चाहिँ लिस्ट गरेको छ है। त्यो चाहिँ हाम्रो एसेन्सियल हेल्थ केयर प्याकेज हुन्छ, त्यो भित्र पर्छ। तपाईँले त्यो फार्मेसी खुलेको जस्तै हेल्थ पोस्टमा गएर तपाईँ त्यो सर्भिस लिन खोज्नु भयो भने तपाईँलाई दिनुपर्ने हुन्छ। र एसेन्सियल हेल्थ सर्भिसेसमा कन्ट्रासेप्टिभ्स होइन, के अरे प्रेग्नेन्सी लाइक नेचरल केयरहरू र साथसाथै अबोर्सन सर्भिसेसहरू पनि सबै पर्न जान्छ। र गभर्मेन्टले चाहिँ 3 महिनाको स्टक छ भनेर पनि, जस्तो हामीसँग चाहिँ एटलिस्ट 3 monthsको स्टक छ भन्ने कुरा पनि गरेको पाइन्छ। र यो interim technical guideline on FP has been developed. यो चाहिँ मैले एउटा वेबिनारबाट लिएको रेफरेन्स हो। यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ गभर्मेन्टले चाहिँ डिफ्रेन्ट स्टेजेस अफ पेन्डेमिक होइन, स्टेज 1 बाट स्टेज 2 बाट स्टेज 3 मा जाँदाखेरि चाहिँ कसरी चाहिँ फ्यामिली प्लानिङ सर्भिसेसहरू चाहिँ एक्सेस चाहिँ इन्स्योर गर्न सकिन्छ यो डिफ्रेन्ट स्टेजेसमा भनेर चाहिँ एउटा टेक्निकल गाइडलाइन पनि बनाएको छ। तर पनि हामीलाई के कुरा थाहा छ भन्दाखेरि चाहिँ नेपालमा चाहिँ एक्सेसको कुरा लाइक डकुमेन्ट्समा भए पनि जब तपाईँ नर्मली सिचुएसनमा म फ्यामिली प्लानिङ सर्भिसेस लिन जान्छु भन्दाखेरि त पाउनु हुँदैन होइन। त्यहाँ स्टक गएको, त्यहाँ प्रोक्योरमेन्ट प्रोसेस डिफ्रेन्ट हुन्छ र प्रब्लम देखिरहेको छ भने गाडी चलिरहेको छैन, नर्मल भन्दा निकै नै अब त्यो गाह्रो भइरहेको छ भने दूरदराजमा त त्यहाँको मान्छेले आफ्नो सर्भिसेस पाउन सक्ने चान्सेस चाहिँ कति हुन सक्छ, के च्यालेन्जेस हुन सक्छ, वी क्यान ओन्ली इमेजिन। र मान्छेहरूको लेस युटिलाइजेसन छ, दो क्लिनिक्सहरू खुलिरहेको छ बट स्टिल लेस युटिलाइजेसन छ भन्ने पनि नेपालको कन्टेक्स्टमा पाइएको छ। त्यो चाहिँ मैले त्यही अन्नपूर्ण पोस्टबाट लिएको यो न्युज पेपर क्लिपिङ हो। यसमा चाहिँ देख्न सक्नुहुन्छ कि अपरेसन गर्ने लाग्दा चाहिँ अब सिर्फ एउटा COVID-19 लागेको ठाउँको भएको कारणले गर्दा प्राइभेट हेल्थ हस्पिटल होइन, विराटनगरको प्राइभेट हस्पिटलले चाहिँ गभर्मेन्ट हस्पिटलमा चाहिँ रिफर गरिदिन्छ। बिकज त्यसमा के एउटा मेन्सन थियो भने चाहिँ उहाँ चाहिँ कोभिड उदयपुरको हुनुभएको कारणले गर्दाखेरि यस्तो सिचुएसन चाहिँ यसले चाहिँ एकदम धेरै च्यालेन्जहरू लिएर आइरहेको छ। अब म चाहिँ सेकेन्ड मा जान्छु स्पेसिफिक टपिकमा। के क्वेसन छ भने चाहिँ यो सेक्सन रिलेटेड च्याट बक्समा छोडिदिनु होला। अब हामीले सुन्दै आएको पनि हो होइन, गभर्मेन्ट्सहरू कन्ट्रिजहरू सबैले चाहिँ सबैभन्दा सेफ स्पेस चाहिँ घर रहेछ है। तपाईँहरूले चाहिँ घरमा बस्यो भने चाहिँ तपाईँहरूलाई चाहिँ मेजोरिटी अफ लाइक एटलिस्ट COVID-19 लाग्दैन है, तपाईँको लागि सेफ स्पेस हो भनेर चाहिँ बस्न आग्रह गर्यो, सबैजना भित्र बसे। तर कति महिलाहरू चाहिँ आफ्नो अब्युजरसँग ट्र्याप भयो कि घरभित्रै, र त्यसले गर्दाखेरि चाहिँ
सेक्सुअल एन्ड जेन्डर बेस्ड भाइलेन्स चाहिँ एकदम अन द राइज छ र यो अन द राइज हुँदै गर्दाखेरि यसलाई चाहिँ अझ स्याडो पेन्डेमिक भनेर पनि रिफर गरिएको छ जस्तो जुन लेभलमा COVID-19 बढिरहेको छ त्यस्तै लेभलमा अहिले हेऱ्यो भने डोमेस्टिक र जेन्डर बेस्ड भाइलेन्स पनि बढिरहेको छ यो चाहिँ UN वुमेनको 100 days रिभ्यू अफ द पेन्डेमिक थ्रु जेन्डर लेन्स भन्नेबाट लिएको हो स्पेसली चाहिँ इमर्जेन्सीको टाइममा चाहिँ इन्टिमेट पार्टनर भाइलेन्स चाहिँ धेरै कमन भएको पाइन्छ र COVID-19मा पनि त्यस्तै पाइयो अनि किन भनेर कुरा गर्दाखेरि चाहिँ एउटा चाहिँ स्ट्रेस हैन लिमिटेड मोबिलिटी लाइभलीहुड डिस्ट्रप्सन्स अरू अनि साथसाथै इकोनोमिक हार्डसिप कुनै पनि अब फ्यामिलीमा बसिरहेको छ अनि अब यो स्ट्रेस भयो घरबाट बाहिर जान पाएको छैन इकोनोमिक हार्डसिप्सले चाहिँ सबै कुरा चाहिँ केमा खनिरहेको छ भन्दा मेजोरिटी अफ केसेसमा चाहिँ वुमेनमा चाहिँ त्यो प्रोजेक्ट भइरहेको छ and that has led to increased domestic violences. यसमा चाहिँ मैले स्ट्याटिस्टिक्सहरु सम गरेको छु in China an anti-domestic violence charity in Hubei province reported that intimate partner violence had nearly doubled since cities had been put under lockdown. China ko चाहिँ Hubei province ma हैन जुन चाहिँ like epicenter of pandemic थियो त्यसमा चाहिँ nearly double भएको पाइएको थियो र यो चाहिँ like sexual and gender based violence चाहिँ सबै ठाउँमा increase भएको देखिन्छ huge amount मा र intimate partner violence पनि intimate partner violence भनेको चाहिँ आफ्नो नजिकको especially चाहिँ husband हरुबाट हुने violence लाई चाहिँ intimate partner violence भनिन्छ र यो चाहिँ many countries including UK, Brazil, Germany, Italy, Spain and the United States मा चाहिँ बढेको देखिन्छ र UK को report भन्दाखेरि चाहिँ 120% increase for incidents of domestic violence चाहिँ देखिएको पाइएको छ र मलेसियामा पनि जुन हाम्रो डोमेस्टिक भाइलेन्सको लागि हटलाइन्सहरु हुन्छ त्यसमा पनि 57% increase in calls देखिएको छ र यसको केसमा पनि त्यस्तै नै like 33% increase in women's helpline number in February भनेर भनिएको छ सो यसो हेर्दाखेरि चाहिँ जति इन्क्रिज भइरहेको छ COVID-19 इन्फेक्सन त्यस्तै रेन्जमा नै डोमेस्टिक भाइलेन्स र सेक्सुअल एन्ड जेन्डर बेस्ड भाइलेन्स चाहिँ इन्क्रिज भएको छ यसमा चाहिँ मैले एउटा केस स्टोरी राखेको छु यो चाहिँ डिराइभ फ्रम BBC हैन न्यूज पोर्टलबाट डिराइभ गरिएको हो यसमा के छ भन्दाखेरि चाहिँ लाइक आई सम भन्दाखेरि लाइक टु आई विल रिड दिस आउट र सम अप गर्ने कोसिस गर्छु म ताकि ग्राभिटी अफ सिचुएसन चाहिँ थाहा होस् भन्ने हिसाबमा चाहिँ मैले रिड आउट गरा हो टु स्टार्ट विथ द अब्युज वाज सटल अनि आइसोलेटिङ फ्रम माई friends and family thinking I'm cheating on him when I'm with him all the time, just controlling. Her abuser deleted her social media accounts and stopped her from seeing her family. She says he was mentally abusive, verbally, and obviously hitting me. Recently, it's obviously been getting worse since the lockdown. As soon as he gets up, he tries to cause an argument out of nothing, and if I fire back, he'll just hit me. This is a case story derived BBC or derived by a case story. Like how you can imagine कि एकजना मान्छे you're trapped with an abuser अनि तपाईलाई बाहिर गयो भने जाने ठाउँ छैन शेल्टर्सहरु चाहिँ डोमेस्टिक भाइलेन्सको शेल्टर्सहरु क्लोज डाउन छन् हैन अब त्यहाँको मान्छेहरु पनि everyone is staying safe inside their houses so उनीहरुले पाउने त्यो हेल्थ मेकानिजम्सहरु पनि रिस्ट्रिक्ट भएको छ र त्यसले गर्दा अझ धेरै प्रब्लम देखिएको छ यो नेपालको न्यूजपेपर क्लिपिङ्स दिएको हो मैले यो रातो पार्टीबाट लकडाउनमा कपिलवस्तुमा जबरजस्ती गरिनेका 7 घटना अधिकांश आफन्तबाट आफ्नो नेबर्स हैन आफ्नै इनसाइड द फ्यामिली मेम्बर्सहरुले चाहिँ गरिएको केसेसहरु पाएको थियो कोरोना भाइरस domestic abuse calls up 25% since lockdown, charity says. यो पनि BBC न्यूजबाट साभार गरिएको हो अर्को यहाँ एकदम मलाई चाहिँ पढ्दाखेरि अलिकति इन्ट्रेस्टिङ लागेको थियो कि युरोपियन पार्लियामेन्टले चाहिँ 100 होमलेस वुमेनलाई सेल्टर गरिरहेको छ अरे हैन अनि त्यो वुमेनहरु चाहिँ मोस्टली दे आर द victims of gender based violence. यो UNFPA United Nations Population Fund को statistics हो
डरलाग्दो प्रोजेक्सन यही नै छ 6 महिना लकडाउन भयो भने चाहिँ एडिसनल 31 मिलियन केसेस अफ जेन्डर बेस्ड भाइलेन्स चाहिँ थपिन सक्छ भन्ने चाहिँ प्रोजेक्ट गरेको छ। त्यो चाहिँ भयो ग्लोबल पर्सपेक्टिभ। अब नेपालको पर्सपेक्टिभ डिस्क्राइब गर्दाखेरि चाहिँ यो चाहिँ मैले होरेक नेपालकोबाट डेटाबेसबाट लिएको हो। त्यसमा उहाँले चाहिँ के सम अप गर्नुभएको छ भने 176 केसेस अफ भाइलेन्स अगेन्स्ट वुमेन एन्ड गर्ल्स रिपोर्ट भएको छ 24 मार्चदेखि 1 मेसम्म। अनि यो सबै भाइलेन्सेस यो सबै डेटाहरू चाहिँ उहाँहरूले जुन हटलाइन नम्बरहरू राख्नु भएको छ त्यहाँबाट थ्रु र साथसाथै काउन्सिलिङ दिइरहनु भएको छ त्यहाँबाट र न्युज पेपरहरूबाट चाहिँ लिएर आउनु भएको छ भन्ने छ सोर्स चाहिँ। र यसमा चाहिँ 103 केसेस अफ डोमेस्टिक भाइलेन्स र रेप छ, डोमेस्टिक भाइलेन्स छ, साइबर क्राइमको कुरा पनि यो 170 केसेसभित्र पर्न जान्छ। र थर्ड कुरा चाहिँ कसको मान्छेहरूबाट चाहिँ पर्पेट्रेटर्स अफ भाइलेन्स चाहिँ को हुन् भन्दाखेरि चाहिँ हस्बेन्ड्स followed by neighbors are the mostly reported perpetrators of violence। एकदमै दुःख लाग्दो कुरा, मान्छेहरू घरभित्र बसेर आफूलाई सेफ भन्ने बेलामा चाहिँ they have been the victims of domestic violence, sexual and gender based violence। र कहाँ जानु भन्ने एउटा महिला भएर सोच्दाखेरि चाहिँ एकदमै ग्रेभ प्रब्लमको रूपमा चाहिँ अगाडि आइरहेको छ सेक्सुअल एन्ड जेन्डर बेस्ड भाइलेन्स। सेक्सुअल एन्ड जेन्डर बेस्ड भाइलेन्सको कुरा चाहिँ यति नै छ। क्वेसन्स केही छ भने चाहिँ please drop it in the chat box। I think we will sum it up last ma gayeपछि। सेकेन्ड थर्ड कुरा चाहिँ मैले डिस्कस गर्छु भनेको थिएँ त्यो चाहिँ अनलाइन भाइलेन्सको बारेमा हो। अनलाइन भाइलेन्स चाहिँ कुन सेन्स छ भन्दाखेरि चाहिँ अब मोस्ट अफ आर अगेन लकडाउन इनसाइड आवर होम्स अनि इन्टरटेनमेन्टको सोर्स इन्फर्मेसनको सोर्स नै अनलाइन भइसक्यो, कम्प्युटर ल्यापटप भइसक्यो, त्यही स्क्रिन पछाडि बस्ने हामी भइसक्यौँ। अनि फेसबुक या आफ्नै लाइक इभन लाइक मिट होइन ब्लु जिन्स जुम युज गरेर मिटिङ्सहरू या पढिराखेको छौँ। अनि यसले गर्दाखेरि चाहिँ के देखिएको पाइएको छ भने स्पेसली भनरेबल ग्रुप्सहरू चाहिँ चिल्ड्रेन र यो एलजिबिटिआइक्यू ग्रुपहरूमा चाहिँ यसलाई चाहिँ like different ways मा चाहिँ spending more time online अनि not knowing कसरी चाहिँ safe behavior practice गर्ने हो प्रब्लम देखाएको पाइएको छ। र यो कुरा गर्दै जाँदाखेरि चाहिँ एउटा जस्तो सिन्स हाम्रो चाहिँ फिजिकल डिस्टेन्सिङ छ होइन, अनि फिजिकल डिस्टेन्सिङ हुँदै गर्दाखेरि चाहिँ people have to move on online होइन। So they have been sharing even emotions होइन आफ्नो they may be sexting होइन sexual imagesहरू चाहिँ with their partners they may be sharing। अनि त्यो गर्दै गर्दाखेरि चाहिँ पछि गएर त्यसले आफूलाई कसरी सिक्योरली गर्ने हो भन्ने थाहा भएन भने चाहिँ पछि गएर चाहिँ त्यसले गर्दाखेरि चाहिँ प्रब्लम आउन सक्ने। या अहिले पनि एउटा लाइक एकदम पपुलर कतिजनाले सुन्नुभएको छ कि जुम बमिङ भनेर टाइम चाहिँ लाइक स्टार्ट अफ कोभिड पेन्डेमिक हुँदा सबैजना लकडाउन हुँदा चाहिँ देखिएको थियो लाइक वेब सिम्पल मिटिङ हुने जुमको या गुगल मिट लाइक सरी जुमको मिटिङ हुने अनि त्यसमा चाहिँ पढाइराखेको हुँदै अनि त्यहाँको लाइक पार्टिसिपेन्ट आउने random participant who is not part of the classroom or part of that meeting अनि आउने अनि स्क्रिन शेयर गर्ने अनि त्यसमा चाहिँ पोर्नोग्राफिजहरू देखाउने होइन त्यस चिल्ड्रेनहरूको सेसनमा गएर या एलजिबिटिआइक्यू ग्रुपकोमा गएर चाहिँ गाली गर्ने होइन त्यस्तो कुराहरू पनि देखिएको छ। र यही नै हो मैले सम अप गर्न खोजेको चाहिँ अनलाइन भाइलेन्समा सिन्स मोस्ट अफ पिपल आर स्पेन्डिङ टाइम अनलाइन सेफ अनलाइन बिहेभियर कसरी प्र्याक्टिस नगर्ने गरेर चाहिँ मोर पिपल आर एट रिस्क भनौँ न। सो इभन लाइक सेफ अनलाइन बिहेभियर त्यो पनि सेक्सुअल बिहेभियर पनि थाहा नभएकोले गर्दाखेरि पनि त्यो पनि एउटा च्यालेन्जको रूपमा डिस्क्राइब गर्न सकिन्छ। मैले सम अप गर्नु पर्ने कुराहरू त यति नै हो बट स्टिल एउटा मैले इन्फर्मेसन चाहिँ मैले दिन्छु भनेर सोचेको थिएँ तर अघि यसो लाइक आई स्टार्टेड अलिकति अगाडि नै। सो मैले एउटा के कुरा भन्न खोज्दै थिएँ भने चाहिँ कोभिड-19 चाहिँ अहिलेसम्म यो सेक्सुअली ट्रान्समिटेड हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ थाहा भएको छैन है। तर के हिजोको त्यो एउटा न्युज पेपर फाइन्डिङ्सहरूमा चाहिँ पढे अनुसार चाहिँ चाइनामा एउटा गरिएको स्टडीमा चाहिँ त्यो
मेनहरूको सिमेन्टमा चाहिँ होइन एकदम सानो स्टडी हो हुन चाहिँ, त्यही पनि सिमेन्टमा चाहिँ जो इन्फेक्टेड पेसेन्ट्सहरू थियो उनीहरूकोमा चाहिँ भाइरस पाइएको छ। इभन अक्युट पेसेन्ट्समा पनि पाइएको छ, रिकभर्ड पेसेन्ट्सहरूको सिमेन्टमा पनि पाइएको छ। र यसले गर्दाखेरि चाहिँ एउटा के पोसिबिलिटी चाहिँ रेज भएको छ भने if COVID-19 can be sexually transmitted. So we are not sure कि it is or it is not, but still एउटा more study चाहिँ needed भएको छ कि यो sexually transmitted हो कि होइन भन्ने कुरा पनि. So just wanted to highlight that. अब चाहिँ I think we will go towards like अब यति धेरै challengesहरू थाहा पाउनु भयो होइन, अब कस्तो फिल गर्नुभयो त यो थाहा पाएर होइन, यो इमोसन्स इमोजिसहरू राखेको छु, हाउ डु यु फिल अबाउट दिस, यो प्रब्लम्सहरू थाहा भएर त्यो च्याट बक्समा ड्रप गरिदिनु होला। ड्रप गरिदिनु होला। यदि गरिदिइसक्नु भएको छ भने चाहिँ अब मनिषाको सेसन हो, स्वस्थ नारीबाट इन्ट्रोडक्सन गरिदिनुहुन्छ कि? थ्याङ्क यू सबिनाजी, हजुरले धेरै राम्रो भन्नुभयो, इट वाज भेरी इन्फर्मेटिभ अनि एकदमै ड्रेडफुल सिचुएसन, ड्रेडफुल पनि थियो कति तपाईँले भन्नुभएको केसेसहरू होइन। एन्ड लास्ट विक पनि यो लकर्स के अरे बोइज लकर रुमको कुरा आई थिङ्क वी अल नो, एन्ड द्याट्स इभन द्याट कम्स इन अनलाइन भाइलेन्स। अनि सो द्याट्स भेरी अहिले COVID-19ले आई थिङ्क झन् इन्क्रिजिङ भइरहेको छ। आई थिङ्क मैले यहाँ क्वेसन सोध्नु भएको थियो, इन्क्रिजिङ भइरहेको छ कि छैन यो पेन्डेमिकको बेलामा भनेर। आई थिङ्क इट इज इन्क्रिजिङ। एन्ड थ्याङ्क यू सो मच सबिनाजी। अब चाहिँ कसैलाई केही क्वेसन छ सबिनाजीको लागि? अघि जे सुन्नुभयो, यदि छ भने चाहिँ माइक एकजनाले म्युट गरेर अनम्युट गरेर सोद्धा पनि हुन्छ, होइन भने च्याट बक्समा लेखिदिनु भयो पनि हुन्छ है। छैन भन्ने बरु नो लेखिदिनु त। I have एउटा क्वेसन है। ओके, दिस इज अश्विन कार्की। अनि मैले चाहिँ लास्ट टाइम एउटा नयाँ पत्रिका daily.com मा एउटा न्युज पढाएको थिएँ होइन, त्यसमा चाहिँ लकडाउनमा 21 दिनमा 76 बलात्कारका घटना, 72 घरेलु हिंसा भनेर थियो। त्यसको चाहिँ फर्स्ट लाइनमा चाहिँ लकडाउन अवधिमा समग्र अपराधका घटनामा 10% कमी आएको छ भनेर भनेको थियो कि। अनि द्याट्स वाइ मैले चाहिँ त्यही क्वेसन गरेँ, लाइक जेन्डर बेस्ड भायोलेन्स चाहिँ इन्क्रिजिङ छ कि डिक्रिजिङ छ, कि अब घरेलु हिंसाहरू चाहिँ इन्क्रिज भएर हो अनि अरू चाहिँ डिक्रिज भएर हो कि भन्ने छ। सुनिराख्नु भएको छ अश्विनजी। हजुर, त्यही अब हामीले एक्ज्याक्ट लाइक स्पेसली डोमेस्टिक भाइलेन्स चाहिँ इन्क्रिज भएको हो होइन, हामीले त्यो चाहिँ क्लियरली नै, किनभने हटलाइन्सहरू जुनबाट लाइक ओभरअली जुन अर्गनाइजेसनहरूले काम गरिरहनु भएको छ उहाँहरूको इन्फर्मेसनबाट थाहा भएको भन्न सकिन्छ। तर सेक्सुअल एन्ड अब लाइक जेन्डर बेस्ड भाइलेन्सलाई एक्ज्याक्टली कुन प्रपोर्सनमा इन्क्रिज भइरहेको छ भनेर भन्न चाहिँ लाइक वी डोन्ट ह्याभ द डेटा राइट नाउ टु से कि एकदम वात्तै बढिरहेको छ कि सेक्सुअल एन्ड जेन्डर बेस्ड भाइलेन्स। सो डोमेस्टिक भाइलेन्स इन्क्रिज भइरहेको छ, तर एक्ज्याक्टली डेटा चाहिँ कसरी इन्क्रिज भइरहेको छ भन्ने कुरा चाहिँ अझ पनि एक्सप्लोर गर्नुपर्ने छ। र त्यो चाहिँ बिकज अफ के भन्नु, we are centered in our homes, so most of the findings have been resorted to what is being reported by the newspaper नै भनौँ न। Of course, त्यही त। वेल, थ्याङ्क यू सो मच। लाइक मलाई पनि धेरै आइडिया भयो वाइ दिस इज ह्यापनिङ भनेर, दो लाइक यो न्युज देखेको हुनाले चाहिँ मैले क्वेसन गरेँ। थ्याङ्क यू सो मच। थ्याङ्क यू अश्विनजी। ओके, सो आई थिङ्क हामीसँग यहाँ 2-3वटा अझै क्वेसन्सहरू छ, तर यो कुराहरू जुन हजुरले सोध्दै हुनुहुन्छ मेबी पछि पनि यो एड्रेस हुन्छ होला। सो आई थिङ्क अब चाहिँ मनिषालाई बोलाउँदा हुन्छ, एन्ड देन यो क्वेसन्सहरू हामी डिस्कस गरौँला है त। ओके, सो अब हाम्रो नेक्स्ट स्पिकर इज मनिषा आडा। उहाँ चाहिँ BPH अहिले पब्लिक हेल्थ पढ्दै हुनुहुन्छ महाराजगञ्जमा IOM मा, अनि सी इज अ युथ च्याम्पियन एट योसान। अनि उहाँ एकदमै एक्टिभ हुनुहुन्छ वर्कसप्सहरूमा पनि, सेफ अबर्सन, HIV एड्ससँग रिलेटेड वर्कसप्सहरूमा, यस अर्गनाइजेसन्समा पनि इन्भल्भ हुनुहुन्छ। सबिनाजी जुन सिनियर प्रोग्राम अफिसर हुनुहुन्थ्यो त्यही
भिजिबल इम्प्याक्टमा पनि उहाँ त्यस्तो वर्कसप्सहरूमा पनि उहाँ अटेन्ड गर्नुहुन्छ. सो आई थिङ्क लेट्स हियर इट फ्रम मनिषा. मनिषा, आर यु रेडी? Yes, thank you. Thank you, Samyoga. मेरो आवाज सुनिरहेको छ सबैले? ल ओके, त्यसो भए सबिना दिदीले चाहिँ च्यालेन्जेसमा फोकस हुनुभएको छ. हाम्रो अहिले कोभिड-19 र एसआरएचआर कसरी इन्टरलिङ्क छ र एसआरएचआर र कोभिड-19ले चाहिँ एसआरएचआरमा के च्यालेन्जेस लिएर आएको छ भनेर भर्खर हामीले डिस्कस गऱ्यौँ. सो म चाहिँ हल्का हाम्रो रोलको बारेमा होइन, अब अहिले च्यालेन्जेसहरू के छ, अब कतिजनालाई हामीले के गर्न सक्छौँ होला, यस्तो इन्क्रिजिङ अब डोमेस्टिक भाइलेन्स पनि बढिरहेछ, सेक्सुअल भाइलेन्स पनि बढिरहेको छ, प्लस अब गभर्मेन्टले गर्ने पार्ट त छँदैछ, तर वी एज अ युथ होइन हामीले के गर्न सक्छौँ भनेर कतिजनालाई त्यस्तो क्वेसन्स पनि अराइज हुन्छ होला. तर अहिले हामी फेरि यस्तो पनि हुनसक्छ कि जस्तै अब अहिले हामीलाई कति हेल्प गर्न मन लागेको हुन्छ, तर एज वी अल आर इन लकडाउन होइन, हामी सबैजना लकडाउनको कन्डिसनमा छौँ. सो मोर पर्सपेक्टिभली चाहिँ म वाट क्यान बी आवर रोल्समा पनि हाम्रो रोल चाहिँ अब इभन बिङ अ भर्चुअल होइन, अब अहिले हामी लकडाउनको बेलामा फिजिकल डिस्टेन्सिङ भनिराखेको छ, त्यही भएर त्यो कन्डिसनमा चाहिँ हामीले भर्चुअली प्लस अब विदिन फ्यामिली विदिन होम हामी लकडाउनमा हुँदा पनि हामीले चाहिँ यसमा कसरी धेरै 100% जे होस् हामीले दिन नसके पनि एटलिस्ट हाम्रो तर्फबाट चाहिँ हामीले के च्यालेन्जेसलाई एड्रेस गर्न सक्छौँ भन्नेतिर चाहिँ बढ्छौँ. सो लेट्स मुभ अन है. ल पहिलो हाम्रो फर्स्ट रोल भनेको चाहिँ हामीले अवेरनेस रेजिङ हुन्छ एज अ युथ होइन. अब अवेरनेस रेजिङ हामीले कसरी गर्ने भन्ने क्वेसन आउँछ होइन. अब जनचेतनाहरू फैलाउने थुप्रै माध्यमहरू हुन्छ होइन. अब कसरी फैलाउने भन्दाखेरि चाहिँ युजिङ अहिले हामी सबै अनलाइनमै हुन्छौँ. सो वी आर एक्सपोज मोर टु द मिडियाज है. हामीले डिफ्रेन्ट सोसियल मिडिया प्लेटफर्म्सहरू युज गरेर हुन्छौँ. अनि त्यसपछि डिफ्रेन्ट सोर्सेस अफ के अरे न्युज पेपर्सहरूदेखि लिएर हामीले अहिले न्युजहरू डिफ्रेन्ट अपडेटेड भइरहेको हुन्छौँ. तर त्यसमा पनि अहिले चाहिँ के हुन्छ भने अवेरनेस रेजिङ किन फर्स्ट इम्पोर्टेन्टली त अवेरनेस रेजिङ किन इम्पोर्टेन्ट छ भने अहिले कोभिड त छँदैछ, तर त्योभन्दा बढी पनि फेक न्युजहरू चाहिँ एकदम फैलिरहेको अवस्था छ होइन. त्यसले गर्दा चाहिँ के हुन्छ भने यत्तिकै पनि फेक न्युजले गर्दा चाहिँ मान्छेहरूलाई चाहिँ एकदम फियरको कन्डिसन, एकदम स्ट्रेसको कन्डिसन झन् बढाइदिन्छ. सो आवर रोल फर्स्ट हुने चाहिँ के हुन्छ भने रेज अवेरनेस होइन. अब कसरी भन्दाखेरि चाहिँ युजिङ डिफ्रेन्ट सोसियल मिडिया प्लेटफर्म्स अथवा एप्स द्याट क्यान बी ट्रस्टेड सोर्सहरूबाट चाहिँ हामीले चाहिँ इन्फर्मेसन फ्लो गराउने. जस्तै अब हाम्रो हेर्नुभयो भने हाम्रो मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसन छ है, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको हामी सबैलाई थाहा होला अहिले कोरोनाको प्रत्येक 4-15मा अपडेट लिएर आउँछ होइन. अनि त्यसपछि प्लस त्यो मात्र नभएर हाम्रो डिफ्रेन्ट फ्रन्टलाइन न्युज पेपर्सहरू पनि हुन्छ. त्यो फ्रन्टलाइन न्युज पेपर्समा पनि जस्तै कान्तिपुर भयो, अनि त्यसपछि रिपब्लिका भयो, त्यो मात्र नभएर अनलाइन खबर, सेतो पार्टी होइन, अनि त्यसपछि BBC न्युज नेपालीमा आउँछ. दे आर अब दिस आर द सम अफ द इक्जाम्पल्स होइन जुन चाहिँ हामीले ट्रस्ट गर्न सक्छौँ. अनि यस्तोबाट आएको न्युजहरूलाई चाहिँ अलिकति बढी हामीले प्रमोट गर्नुपर्छ क्या. अब योबाट आएको न्युजलाई चाहिँ ट्रस्ट गर्न सक्छ भनेर चाहिँ होइन हामीले यस्तो न्युजहरूलाई चाहिँ प्रमोट गर्न सक्छौँ. प्लस यसमा चाहिँ अर्को नट ओन्ली फ्रम मिनिस्ट्री गभर्मेन्टकोबाट मात्र नभएर र प्लस न्युज पेपर्स अनि त्यसपछि यिनीहरू मात्र नभएर डिफ्रेन्ट हाम्रो देखिरहेको हुन्छौँ कि डिफ्रेन्ट एनजिओजहरू हुन्छौँ होइन, नन गभर्मेन्टल अर्गनाइजेसनहरू जुन चाहिँ हेल्थ सेक्टरमा काम गरेर हुन्छ, उनीहरूले पनि भाइटल इन्फर्मेसन स्पेसली जस्तै सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थ रिलेटेड चाहिँ भाइटल इन्फर्मेसन्सहरू, हेल्पलाइन नम्बर्सहरू यिनीहरू चाहिँ दिइरहेको हुन्छ होइन. अनि त्यस्तोबाट चाहिँ के गर्न सक्छौँ भने उनीहरू त्यो भाइटल इन्फर्मेसन चाहिँ हामीले सेयर गरेर चाहिँ अझै अवेरनेस रेज गर्न सक्छौँ क्या. जस्तै कतिवटा एनजिओजहरू जो चाहिँ डोमेस्टिक भाइलेन्समा काम गरिरहेको हुनसक्छ, त्यो उनीहरूले चाहिँ आफ्नो प्रत्येकको फेसबुक पेज हुनसक्छ, वेबसाइट हुनसक्छ, अनि उनीहरूले चाहिँ त्यसमा चाहिँ इन्फर्मेसन्सहरू सो द्याट वुमेनहरूले चाहिँ कसरी एक्सेस गर्न सक्छ अहिलेको लकडाउनको अवस्थामा पनि भनेर चाहिँ डिफ्रेन्ट सोर्सेसहरू, हेल्पलाइन नम्बरहरू चाहिँ उनीहरूले आफ्नो पेजमा राख्दै हुन्छ. सो हामीले त्यो फ्लो गरेर भए पनि हामीले चाहिँ अवेरनेस रेज गर्न सक्छौँ है.
अब कमिङ टु द सेकेन्ड पोइन्ट है, सेकेन्ड पोइन्ट हाम्रो एज अ कम्युनिकेटर्सको रोल हुन्छ होइन। कम्युनिकेटर्स भनेको चाहिँ हामी एज अ रोल अफ कम्युनिकेटर्स हामी कसरी गर्न सक्छौँ भने वी क्यान जुन अहिले ग्याप छ होइन, जुन अहिले ग्याप छ त्यसलाई चाहिँ हामीले कम पार्न सक्छौँ के। जस्तै अब कम पनि डोमेस्टिक भाइलेन्स अथवा जेन्डर बेस्ड भाइलेन्स होस्, डोमेस्टिक भाइलेन्स होस्, सेक्सुअल भाइलेन्स होस्, यदि हामीले चाहिँ विटनेस विदिन आवर फ्यामिली नेबरहुड त्यसपछि कतै हामी पहिला हुनुभन्दा त फर्स्ट नो हु टु फर हेल्प हामीले नै छैन कसलाई हेल्प गर्ने, कसलाई कन्ट्याक्ट गर्ने यस्तो अवस्थामा कन्ट्याक्ट गर्दा उनीहरूलाई अलिकति रिलिफ हुन्छ, कता हेल्प हुन्छ भन्ने कुरा थाहा छैन भन्यो भने चाहिँ सो यसमा चाहिँ एज अ कम्युनिकेटर्स हाम्रो फर्स्ट रोल चाहिँ के हुनसक्छ भने हामीले चाहिँ कसलाई बोलाउने भनेर चाहिँ थाहा हुनु पर्यो। जस्तै सेक्सुअल एन्ड जेन्डर बेस्ड भाइलेन्समा चाहिँ यहाँ डिफ्रेन्ट हजुरहरूले स्क्रिनमा नि देखिराख्नु भएको छ डिफ्रेन्ट हेल्पलाइन्स अनि हटलाइन्स नम्बरहरू चाहिँ दिइरहेको हुन्छ। जस्तै हाम्रो पुलिसको 100 भयो, प्लस हाम्रो यो महिला कानुन र विकास मञ्चले लिगल एडको लागि पनि डिफ्रेन्ट हेल्पलाइन सर्भिसेसहरू दिइरहेको छ होइन। अनि त्यसपछि यो महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको लैङ्गिक हिंसा निवारण शाखाको नम्बर भयो। अनि अब यतापट्टि पनि देख्न सक्नुहुन्छ सेकेन्डमा पनि हामीले अरू यो बाहेक पनि अझै राष्ट्रिय महिला आयोगको हटलाइन नम्बर छ 1145। त्यसमा प्लस यो मात्र नभएर हामी चाहिँ इमर्जेन्सी कन्ट्याक्ट नम्बरहरूसँग पनि फ्यामिलियर हुन सक्छौँ कि ताकि इमर्जेन्सीको बेला यदि केही भयो भने चाहिँ पहिला सुरु चाहिँ हामीलाई नै थाहा होस् कि कसलाई चाहिँ हेल्पको लागि बोलाउनु पर्छ भनेर। प्लस अब कहिलेकाहीँ चाहिँ कस्तो अहिलेको कन्डिसनमा चाहिँ हामीले यो हेल्पलाइन्स नम्बर्सहरू यो हटलाइन नम्बर्सहरू चाहिँ आफूलाई नै एक्वेन्टेड हुन चाहिँ किन जरुरी छ भन्यो भने चाहिँ कस्तो कन्डिसन हुन जान्छ भने अहिले डोमेस्टिक भाइलेन्सको बेला जहाँ चाहिँ वुमेनहरू होइन अथवा जो चाहिँ अब्युज भइरहेको हुन्छ उनीहरू चाहिँ विदिन अ होम सराउन्डेड बाई द अब्युजर हुनसक्छ कि त्यो कन्डिसनमा चाहिँ उनीहरूले चाहिँ आफै फ्रन्ट लाइन आएर चाहिँ हेल्प माग्न नसक्ला अथवा रिपोर्ट गर्न नसक्ला। इभन इफ दे वान्ट टु रिपोर्ट होइन त्यो कन्डिसन हुनसक्छ कि उनीहरूले रिपोर्ट गर्न नसक्ला बिकज एभ्री टाइम होइन अब्युजर्सहरू अराउन्ड हुनसक्छ। त्यो केसमा चाहिँ हामीले चाहिँ एज अ कम्युनिकेटर हामीले के अरे यो उनीहरूको सट्टा चाहिँ के गर्न सक्छौँ भने हामीले रिपोर्ट गर्न सक्छौँ कि इफ वी विटनेस द भाइलेन्स देन वी क्यान रिपोर्ट इन्स्टेड अफ देम। स्पेसली यो यस्तो लकडाउनको कन्डिसनमा जहाँ चाहिँ उनीहरू चाहिँ रिच गर्न सक्दैनौँ हेल्पको लागि है। अनि अर्को भनेको चाहिँ त्यो मात्र नभएर होइन प्लस यो जेन्डर बेस्ड भाइलेन्स अथवा डोमेस्टिक भाइलेन्सहरूको कन्डिसन्समा चाहिँ डिफ्रेन्ट एनजिओजहरूले चाहिँ इनिसिएटिभ लिएर चाहिँ इभन अब जस्तै अहिले लकडाउनको बेला एज सबिनाजी मेन्सन्ड होइन डिफ्रेन्ट सेल्टर्सहरू अनि सेफ हाउसेसहरू चाहिँ बन्द भएको अवस्था छ। त्यसमा चाहिँ एनजिओ जस्तै ओरेक नेपाल अनि प्लस साथी भन्ने एनजिओहरूले चाहिँ इनिसिएटिभ लिएर चाहिँ आफै सेफ सेल्टर्सहरू चाहिँ खोलेको छ कि सेफ सेल्टर्स ओरेकले पनि डिफ्रेन्ट 6वटा डिस्ट्रिक्टमा चाहिँ सेफ सेल्टर्सहरू होइन खोलेको छ फर दोज हु विटनेस भाइलेन्स। अनि प्लस उनीहरूले चाहिँ हटलाइन सर्भिसेसहरू हटलाइन नम्बरहरू विथ साइको काउन्सिलिङ सर्भिसेस पनि रन गरिरहेको छ कि सो कसैलाई चाहिँ कस्तो हुन्छ भने यो कन्डिसनमा अब जस्तै अब ठ्याक्कै पुलिसलाई फोन गर्दा अथवा कोही चाहिँ एकदम फियरफुल हुन सक्ला यो कन्डिसनमा चाहिँ अब जस्तै पुलिसलाई रिपोर्ट गर्दा यता होला कस्तो होला भनेर चाहिँ डर हुनसक्छ। सो हामीले चाहिँ सेकेन्ड अप्सन्स जस्तै अब कसैले चाहिँ पुलिसमा रिपोर्ट गराउन चाहन्न अथवा इज देयर एनी अप्सन्स एक्सेप्ट यस्तो भनेर अप्रोच गर्यो अथवा आफूलाई त्यस्तो भयो भने यु क्यान अल्सो अप्रोच टु द अर्गनाइजेसन्स क्या डिफ्रेन्ट एनजिओज हुनसक्छ आइएनजिओज हुनसक्छ द्याट आर वर्किङ अन्डर फर डोमेस्टिक भाइलेन्सहरू जस्तै ओरेक नेपाल भयो होइन साथी भयो उनीहरूले चाहिँ डोमेस्टिक भाइलेन्सको भिक्टिम्सहरूलाई सेफ सेल्टर्स अहिले विथ क्वारेन्टाइन मेजर्स क्या प्लस अझ चाहिँ अहिले डिफ्रेन्ट डिस्ट्रिक्ट्सहरूमा रन गरिरहेको छ। सो यु क्यान कन्ट्याक्ट ओरेक नेपाल साथी भन्ने प्लस अरू अर्गनाइजेसन्सहरू पनि फर दिस है। अब यो भयो
भोइलेन्स रिलेटेड होइन। अनि त्यसपछि अर्को चाहिँ लेट्स मुभ अन टुवर्ड्स नेक्स्ट सिनारियो होइन। अब जस्तै फर सेफ मदरहुड अथवा सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थ सर्भिसेसहरूको लागि चाहिँ के गर्न सकिएला भने जस्तै अहिले अब मेनी वुमेनहरू पनि अब कोही प्रेग्नेन्ट होला, अब कोही कसैलाई सेफ अबोर्सन सर्भिसेस सिक गरेर होला, कसैले कन्ट्रासेप्टिभ सर्भिसेस सिक गरेर होला, प्लस केही नभए पनि आफ्नै रिप्रोडक्टिभ हेल्थ होइन, आफ्नै रिप्रोडक्टिभ हेल्थको बारेमा पनि धेरै क्वेरिजहरू हुनसक्छ। मलाई के भयो होला, परामर्शहरू लिन, काउन्सिलिङ लिन सक्ने अवस्था आउन सक्छ होइन। त्यसको लागि चाहिँ गभर्मेन्ट हस्पिटल्स प्लस एनजिओस होइन, नन गभर्मेन्टल अर्गनाइजेसनहरूले चाहिँ विथ इनिसिएसन होइन उनीहरू आफै स्टेप अन गरेर चाहिँ अहिले कोभिडको बेलामा लकडाउनको बेलामा चाहिँ डिफ्रेन्ट हटलाइन नम्बर्सहरू उपलब्ध गराएको छ विथ मिडवाइफ्स होइन। सो यु क्यान कन्ट्याक्ट देम है। प्लस उनीहरूले टोल फ्री नम्बर लेखाएको छ जहाँ चाहिँ मिडवाइफ्सहरू चाहिँ काउन्सिलिङ प्लस हजुरहरूको क्वेरिजको लागि चाहिँ एभाइलेबल हुन्छ। सो फर कुनै सेफ मदरहुड रिलेटेड क्वेसन्स भयो अथवा आफ्नै रिप्रोडक्टिभ हेल्थको बारेमा पनि क्वेरिज भयो, काउन्सिलिङ लिन पर्यो भने चाहिँ यु क्यान कन्ट्याक्ट देम है। अनि प्लस अब अरू एनजिओजहरूले चाहिँ अहिले पनि अब सेफ अबोर्सन सर्भिसेस, फ्यामिली प्लानिङ सर्भिसेसहरूमा चाहिँ अहिले कोभिडको बेला पनि दे आर स्टिल ओपन। जस्तै टेकिङ फर इक्जाम्पल मेरी स्टप्स नेपाल है, मेरी स्टप्स नेपाल, अनि त्यसपछि फ्यामिली प्लानिङ एसोसिएसन नेपाल, एफपान भन्छौँ होइन, उनीहरू चाहिँ अहिले कोभिडको बेला पनि ओपन छ। प्लस इफ हामी आफै जान सकेनौँ भने उनीहरूले पनि अपोइन्टमेन्ट यु क्यान फिक्स अपोइन्टमेन्ट एज वेल है। यो चाहिँ उनीहरूले चाहिँ इफ यु क्यान सी द के अरे स्क्रिनमा देख्न सक्यो भने चाहिँ त्यसमा चाहिँ टेक्स्टिङको लागि प्लस कलको लागि उनीहरूले दुवै एनटिसी प्लस एनसेल युजर्सहरूको लागि नम्बर पनि दिएको छ। र प्लस यो के अरे 32,100 डायल गर्नुभयो भने चाहिँ यहाँ चाहिँ तपाईँले अप्सन्सहरू दिन्छ। यो चाहिँ एनटिसी युजर्सहरूको लागि हो। यसमा चाहिँ अप्सन्सहरू सहित तपाईँले यसमा चाहिँ हेल्थ सेक्सन त्यहाँ चाहिँ एउटा इन्स्ट्रक्सन्स फलो गर्नुपर्ने हुन्छ। इन्स्ट्रक्सन्स फलो गर्दै जाँदा चाहिँ त्यहाँ चाहिँ हेल्थ सेक्सन रिलेटेड सेफ अबोर्सन, फ्यामिली प्लानिङ प्लस हरेक कुराको चाहिँ त्यहाँ चाहिँ इन्फर्मेसन हुन्छ। अब मुभिङ अहेड है। अब अर्को चाहिँ भोइलेन्स अगेन्स्ट चिल्ड्रेन होइन। चिल्ड्रेनहरू पनि अहिले लकडाउनको बेला अवस्था छ। सो दे क्यान उनीहरू पनि के अरे भोइलेन्स को त्यतिकै जोखिममा हुन्छन् है। त्यही भएर उनीहरूको लागि पनि हटलाइन हेल्पलाइन नम्बर भनेको 1098 हुन्छ। यसमा गर्दा हुन्छ। ल यो चाहिँ भोइलेन्स रिलेटेड भयो। अब हाम्रो थर्ड रोलमा मुभ अन हुँदा चाहिँ वी क्यान अब एज अ कम्युनिकेटर्स भइहाल्यो, अनि त्यसपछि अब रेजिङ अवेरनेस भयो। अनि हाम्रो थर्ड रोल चाहिँ कुन हुन जान्छ भने वी क्यान वर्क एज अ पियर एजुकेटर्स है। हामीले चाहिँ अहिले चाहिँ एज अ पियर एजुकेटर्स हामीले धेरै रोल खेल्न सक्छौँ होइन। हाम्रो साथीहरू हुनसक्छ होइन। वी क्यान स्ट्रेन्थेन अहिलेको बेलामा चाहिँ वी क्यान स्ट्रेन्थेन भर्चुअली द्याट नेटवर्क के हामीले आफ्नो पियरदेखि पियरको सपोर्ट चाहिँ स्ट्रेन्थेन गर्दै जाने, नेटवर्क्सहरू बढाउँदै जाने। यसले चाहिँ दुईटा फाइदा गर्छ कि एउटा चाहिँ अब इन्फर्मेसनको एक्सेसलाई बढाइदिन्छ। जस्तै हामीसँग भएको इन्फर्मेसन पास अन हुँदै जाँदा चाहिँ अरूसँग पनि पुग्ने भयो इन्फर्मेसन होइन। प्लस एउटा इन्फर्मेसनको एक्सेस बढाइदिन्छ भने अर्को चाहिँ के हुन्छ भने जस्तै हामीले डिजिटल प्लेटफर्म्सहरूबाट चाहिँ इन्फर्मेसन सेयर हुँदै जान्छ। तर पियर टु पियर नेटवर्कले चाहिँ हाम्रो यो सोसल नेटवर्किङ बढाइदिन्छ। त्यसले गर्दा चाहिँ कहिलेकाहीँ यदि जोसँग चाहिँ इन्टरनेट एक्सेस छैन प्लस अब जो चाहिँ अब यस्तो डिजिटल प्लेटफर्म्सहरू युज गर्दैनन् उनीहरू हाम्रो चाहिँ सोसल नेटवर्क्स बढेर चाहिँ के हुन्छ भने त्यहाँ हामीले सोसल नेटवर्क बढाएको भरमा नै त्यहाँ जोसँग चाहिँ इन्टरनेट एक्सेस छैन प्लस जो चाहिँ डिजिटल प्लेटफर्म्सहरू युज गर्नुहुन्न त्यहाँसम्म पनि हाम्रो इन्फर्मेसन चाहिँ पुग्न सक्छ कि पियर टु पियर माध्यम हुँदै होइन। त्यही भएर अनि अर्को भनेको चाहिँ अब एक्सेस इन्फर्मेसन एक्सेस त बढाउने नै भयो। प्लस हामीले इन्फर्मेसन सेयरिङको लागि पनि एकदम हेल्पफुल हुन्छ कि हामीले जानेको कुरा जस्तै अहिले हामी वेबिनार थ्रु होइन अहिले हामी यो एसआरएचआर रिलेटेड च्यालेन्जेस प्लस हाम्रो रोल हामीले आज सिक्यौँ भने अरूलाई सिकाउन सक्छौँ। द्याट्स अल्सो वान फर्म अफ पियर एजुकेसन होइन। सो अहिले चाहिँ हामीले त्यो रोल पनि खेल्न सक्छौँ है। अनि त्यसपछि प्लस अब यसरी नै हामीले वेबिनार्सहरू होइन अहिले वेबिनार्सहरू कन्डक्ट गरे जस्तै यसरी नै हजुरहरूले आफ्नो इन्डिभिजुअलको तर्फबाट होइन आफ्नो नेटवर्कमा हुन्छ, आफ्नो अर्गनाइजेसनमा हुन्छ अथवा आफ्नो कलेजको नेटवर्क हुन सक्ला होइन। त्यसमा चाहिँ यस्तो नै डिफ्रेन्ट रोल्सहरू होइन डिफ्रेन्ट रोल्सहरू अथवा डिफ्रेन्ट टपिक्सहरू चुज गरेर चाहिँ वेबिनार्सहरू पनि कन्डक्ट गर्न सक्छौँ है। अनि त्यसपछि अब नेक्स्ट हाम्रो रोल भनेको चाहिँ
अब मुभिङ टुवर्ड्स द फोर्थ रोल है, इमोसनल सपोर्ट है। यु क्यान बी समवान्स इमोसनल सपोर्ट। अहिलेको कन्डिसनमा चाहिँ जहाँ चाहिँ कोभिडले गर्दा चाहिँ हामी सबैलाई थाहा छ अब लिसनिङ टु कोभिड होइन, अब कसै न कसै मेन्टल हेल्थ इज एकदम इम्पोर्टेन्ट होइन, केही भइरहेको हुन्छ, अब एङ्जाइटी भइरहेको हुन्छ होला, वी नेभर नो है। अनि त्यसपछि यसमा चाहिँ हामीले देख्न सक्छौँ वी क्यान बी इमोसनल सपोर्ट बोथ अनलाइन एज वेल एज अफलाइन होइन। टकिङ अबाउट अफलाइन इमोसनल सपोर्ट होइन, वी क्यान ट्राई। अहिले अफलाइनको बेलामा चाहिँ हामी के हुन्छौँ भने हाम्रो फ्यामिलीमा हुन्छौँ, नेबरहुडमा हुन्छौँ होइन। सो वी क्यान अहिलेको टाइममा भने चाहिँ वी क्यान रिकनेक्ट विथ आवर फ्यामिली अथवा नेबर्स होइन। अनि त्यसपछि ट्राई लिसनिङ देम के। अनि त्यसपछि ह्याभ अ कन्भर्सेसन्स होइन, द्याट इज टोटली अनरिलेटेबल टु द आउटब्रेक क्या। अब सधैँ त्यो कोभिडको मात्रै कुरा गरिराख्दा के कोरोनाको सङ्ख्या यति बढ्यो, यतिजना क्वारेन्टाइनमा बसे, यतिजना आइसोलेसनमा बसे, यति दिनका दिन अहिले बढ्दैछ, त्यो कुरा मात्र सुन्दाखेरि चाहिँ स्ट्रेसफुल हुनसक्छ कि। सो इभन टेक द ब्रेक फ्रम द द्याट कोभिड आउटब्रेक होइन, कोभिडको न्युजहरूबाट एकछिन ब्रेक लिने र फ्यामिलीहरूसँग कनेक्ट गर्दा अथवा कन्भर्सेसन्स गर्दा पुरा एकछिन कन्भर्सेसन द्याट इज नट रिलेटेड टु द आउटब्रेक क्या, सकेसम्म त्यो ट्राई गर्नु होइन। अनि प्लस कसैलाई अफलाइन अथवा अफलाइनमा अब कसैलाई हेल्प चाहियो होइन, अथवा एकदम स्ट्रेस धेरै बढी भएर अथवा एकदम हेल्प चाहियो भने चाहिँ यसको लागि पनि अब इमोसनल सपोर्ट को लागि पनि गभर्मेन्टको तर्फबाट चाहिँ हेल्पलाइन नम्बर्सहरू पनि छ होइन। डिजास्टर डिस्ट्रेस हेल्पलाइन भन्ने छ, त्यसमा चाहिँ डिजास्टर डिस्ट्रेस हेल्पलाइन यु क्यान कन्ट्याक्ट होइन। अनि त्यसपछि त्यहाँ काउन्सिलिङ लिन सक्नुहुन्छ है। अनि त्यसपछि यु क्यान हेल्प सम वान विथ द्याट नम्बर एज वेल। अनि त्यसपछि उनीहरूको टेक्स्ट मेसेजेसहरू पनि गर्न सक्नुहुन्छ, सो दे क्यान रिच आउट होइन। अनि त्यसपछि अर्को भनेको चाहिँ तर यसमा अफलाइन अथवा अनलाइन हामीले कसैलाई इमोसनल सपोर्ट दिँदैछौँ भने पनि इट्स पहिला फर्स्ट प्रायोरिटी चाहिँ आफैले दिनुपर्छ है। टेक केयर अफ यर ओन मेन्टल हेल्थ फर्स्ट होइन। अब यदि हाम्रो मेन्टल हेल्थ कन्डिसन्स साउन्ड भयो भने मात्रै हामीले हेल्प अरूलाई पनि हेल्प गर्न सक्छौँ। सो बिफोर हेल्पिङ अदर्स होइन, पहिला सुरुमा टेक केयर अफ यर ओन मेन्टल हेल्थ होइन। त्यसको लागि अब पहिला अघि मैले भनेको जस्तै टेक ब्रेक फ्रम होइन वाचिङ, रिडिङ अर लिसनिङ टु न्युज स्टोरिज क्या, द्याट इज रिलेटेड टु अहिले कोभिड। किनकि रिपिटेडली लिसनिङ टु सेम न्युज होइन एबाउट द पेन्डेमिक क्यान बी अपसेटिङ हुनसक्छ कि कहिलेकाहीँ। सो एकछिन ब्रेक लिने त्योबाट बरु अनि त्यसको सट्टा अब मेन्टली हेल्थ साउन्डको लागि के गर्न सकिन्छ होइन, मेडिटेट गर्न सकिएला, एक्सर्साइज गर्न सकिएला, आफूलाई हेल्दी फुडहरू अप्रोच गर्न सकिएला होइन। अनि त्यसपछि त्यो ट्राई गर्ने। प्लस यु क्यान सजेस्ट सेम थिङ होइन टु यर पियर्स एज वेल, फ्रेन्ड्स, अनि त्यसपछि आफ्नो फ्यामिलीमा। अनि त्यसरी गर्न सकिन्छ भने टकिङ अबाउट अनलाइन इमोसनल सपोर्ट होइन, अनलाइन इमोसनल सपोर्ट चाहिँ कसरी गर्न सकिन्छ भने अहिलेको बेला इफ यु आर डिस्टेन्सिङ होइन, अब सबै आफ्नो फ्यामिलीसँग म्याक्सिमम त छ होला, तर कोही कोही चाहिँ फ्यामिलीबाट टाढा पनि बसिरहेको हुनसक्छ होइन। सो अनलाइन चाहिँ कसरी हुनसक्छ भने चेक इन विथ यर लभड वान्स अफन क्या। अब भर्चुअली कसरी गर्न सकिन्छ भने टेलिफोनको माध्यमबाट हुनसक्ला, टेक्स्ट मेसेजेस गरेर होला, भिडियो च्याट अथवा सोसियल मिडिया प्लेटफर्म्सको डिफ्रेन्ट युज गरेर चाहिँ फ्रिक्वेन्टली कन्ट्याक्टमा बस्ने, सो द्याट दे फिल लेस लोन्ली एन्ड आइसोलेटेड भनौँ न। अनि त्यसपछि अब फिफ्थ, मुभिङ टु द फिफ्थ वान, अहिलेको एकदम अघि हाम्रो अनलाइन भायोलेन्सको कुरा धेरै आयो। सो मोस्ट इम्पोर्टेन्ट चाहिँ अहिले हाम्रो since we are more exposed to the social media platforms, so it's very important that we create online safe spaces for all right. अहिले एकदम important is creating safe spaces for all, किनकि हामीले अहिले हाम्रो पर्सनल च्याट्सदेखि लिएर मेसेजेसदेखि लिएर आफ्नो हेल्थ रिलेटेड क्वेरिजहरूदेखि लिएर क्वेसन्सहरूदेखि लिएर हामी डिफ्रेन्ट सोसियल मिडियाको वल्समा अथवा इन्स्टेन्ट मेसेजिङ एप्सबाट हामीले सेयर गरिराखेको हुन्छौँ होइन। तर वी नेभर न्यू क्या, वी क्यानट बी स्योर द्याट वेदर द्याट अनलाइन स्पेसेस आर सेफ अथवा रिस्की हामीलाई थाहा हुँदैन है। त्यही भएको भएर हामीले थाहा नभइकन पनि हामीले डिफ्रेन्ट पर्सनल एक्सपिरियन्सेस, आफ्नो पर्सनल मेसेजेसहरू अनलाइन प्लेटफर्म्स, अनलाइन के अरे मेसेजिङ एप्सहरूबाट सेयर गरिरहेको हुन्छ। सो मोर इम्पोर्टेन्ट इज सेफ स्पेसेस क्या। सेफ स्पेसेस भन्नाले अब नट ओन्ली इट, अब यो कुरा भन्नाले चाहिँ सेफ
त्यो हुन्छ नि एप्स अनि त्यसपछि त्यो मात्र नभएर चाहिँ सेफ स्पेसेस टक्स अबाउट द इन्भाइरोमेन्ट के क्रिएटिङ द्याट इन्भाइरोमेन्ट होइन जहाँ चाहिँ मान्छेले आफ्नै हिसाबले स्पिक होइन दे फिल फ्री टु एक्ट एन्ड स्पिक फ्रिली क्या जहाँ चाहिँ फ्रिली एक्ट पनि गर्न सकोस् स्पिकिङ पनि गर्न सकोस् त्यस्तो सेफ स्पेसेस चाहिँ हामीले क्रिएट गर्नुपर्छ अब अनलाइन भोइलेन्सेसहरूको हामी यति कुरा सुनिरहेछौँ सो रिसेन्टली यो जुन स्क्रिनमा देखिराख्नु भएको छौँ हामीले वी क्यान अब यस्तो के भन्छ फेसबुक भयो इन्स्टाग्राम भयो होइन अनि त्यसपछि डिफ्रेन्ट उनीहरूले कसरी हाम्रो डाटा युज गर्छौँ त्यो त अब हामीलाई पनि थाहा हुँदैन होइन तर अब त्यो एप्सहरू युज चाहिँ नगर्ने भन्ने इज नट अ अप्सन अहिले होइन तर वाट वी क्यान डु फ्रम आवर सेल्फ इज वी क्यान स्विच टुवर्ड्स द सेफेस्ट एप्सहरू क्या जस्तै अब म्यासेन्जर भन्दा अब हामीले टकिङ अबाउट म्यासेन्जर एउटा मेसेजिङ एप हो त्योभन्दा अलिकति सेफ त्योभन्दा सेफ कुन एप युज गर्न सक्छौँ भने त तपाईँले स्क्रिनमा देखिरह होला सिग्नल होइन सिग्नल चाहिँ के हिसाबले सेफ मेसेन्जर भन्दा के हिसाबले सेफ हुन्छ भने उनीहरू चाहिँ इन्क्रिप्टेड हुन्छ क्या जस्तै इन्क्रिप्टेड भन्दा 1-to-1 इन्क्रिप्टेड हुन्छ भने कि चाहिँ इफ यु आर टकिङ बिट्विन द टु पर्सन्स होइन अब हजुर र म मात्रै भयो भने चाहिँ हामी दुईजना बिच मात्रै त्यो कन्भर्सेसन्स रहन्छ क्या त्यो चाहिँ द थर्ड पर्सन हु क्रिएटेड होइन हु डेभलप दिस एप होइन उसले पनि हेर्न सक्दैन क्या तर इन केस अफ म्यासेन्जर होइन तर त्यो चाहिँ पोसिबल छ कि त्यही भएर म्यासेन्जर भन्दा यु क्यान अप्रोच टु सिग्नल द्याट्स मोर सेफ है त्यसपछि अर्को अब अनलाइन सेफ स्पेसेस अनलाइन सेफ कसरी युज गर्ने भन्दाखेरि चाहिँ म चाहिँ सिम्पल अहिलेको लागि चाहिँ 2-3वटा पोइन्ट्स मात्र भन्छु होइन हाउ क्यान यु बी अलिकति अनलाइन चाहिँ हामी सेफ कसरी बस्न सक्छौँ भने नि नम्बर 1 हजुरहरूले हेर्न सक्नुभएको छ डिजिटल हाइजिन है फलो सिम्पल डिजिटल हाइजिन के जसरी हाम्रो घर फोहोर भयो भने हामी सफा गर्छौँ त्यसै गरी नै हामी चलाउने अहिले त झन् अनलाइन जुन हामी मोबाइल ल्यापटप्स डिफ्रेन्ट मिडियाहरूमा चाहिँ अब अहिले झन् एक्सपोजर बढेको छ सो इट्स भेरी नेसेसरी टु फलो सम डिजिटल हाइजिन्स है त्यसमा चाहिँ हामीले अब 1-2वटा पोइन्ट्सबाट चाहिँ गर्न सक्छौँ कि जस्तै लिमिट यर एक्सपोजर होइन सोसियल मिडियामा हुन त हो अब अहिले लकडाउनको बेला सोसियल मिडियामा एक्सपोज हामी अझै बढी हुन्छौँ तर टेक ब्रेक फ्रम इट क्या अब टाइमर सेट गर्ने क्या मेबी हाफ एन आवर हुन सक्ला 1 आवर हुन सक्ला तर सोसियल मिडियाबाट चाहिँ ब्रेक लिने अनि त्यो त्यही अनुसार स्केड्युल गर्ने र आफ्नो एक्सपोजर सोसियल मिडियामा त्यही अनुसार लिमिट गर्ने त्यसपछि अर्को भनेको चाहिँ एभोइड नन क्रोनोलोजिकल फिड्स यो भनेको चाहिँ कस्तो हुन्छ भने जस्तै अननेसेसरी भन्नाले अननेसेसरी जस्तै फेसबुकको इक्जाम्पल लिँदा फेसबुकको न्युज फिडहरू इन्स्टाग्रामको एक्सप्लोर ट्याबहरू यिनीहरूमा चाहिँ के हुन्छ भने यिनीहरूले चाहिँ हाम्रो इङ्गेजमेन्ट के अरे सोसियल मिडियामा चाहिँ हाम्रो इङ्गेजमेन्ट बढाइरहेको हुन्छ क्या यतिकै हाम्रो टाइम खाइरहेको हुन्छ सो एभोइड सच स्टफ्स है अनि त्यसपछि अर्को भनेको चाहिँ फलो विथ पर्पोज के हामीले याद गरेर होला जुन पेजेसहरू हामी फलो गर्छौँ जुन सेलिब्रिटिज भयो अथवा पर्सन्सहरू हामीले फलो गर्दै जान्छौँ त्यही अनुसारको हामीले नोइङली हुन्छ वा अननोइङली हुन्छ त्यही अनुसारको हेबिटहरू डेभलप हुँदै जान्छ क्या अनि त्यसले गर्दा चाहिँ सो उनीहरूले जे गर्छ अथवा उनीहरूले जे भन्न खोजिरहेको हुन्छ त्यसको असर डाइरेक्टली अथवा इन्डाइरेक्टली हामीलाई परिरहेको हुन्छ सो always be cautious to whom to follow क्या चाहे अथवा पेजेसहरू होस् अथवा पर्सन्स होस् होइन त्यही भएर अब जसरी हामीले जस्तो फलो गर्छौँ त्यही अनुसारको इम्प्याक्ट चाहिँ हाम्रो हेबिटमा पनि परिरहेको हुन्छ सो अलवेज फलो विथ पर्पोज त्यसपछि यो चाहिँ सम अफ द डिजिटल हाइजिन भयो होइन अनि त्यसपछि अर्को भनेको चाहिँ हामीले कसरी बस्न सक्छ भने मेन्टेन पासवर्ड्स इन डिभाइसेस एन्ड एप्लिकेसन्स यु युज होइन हामीले डिफ्रेन्ट एकाउन्ट्सहरू हाम्रो डिफ्रेन्ट एकाउन्ट्स हुन्छ फेसबुकको छुट्टै इन्स्टाग्रामको छुट्टै जिमेल छुट्टै सबै डिफ्रेन्ट एकाउन्ट्सहरू हुन्छ होला हाम्रो चाहिँ कसैको अब अब कस्तो बानी हुन्छ भने जस्तै अब ठ्याक्कै हुन्छ नि अब इफ इजी टु रिमेम्बर हो भनेर फेसबुक इन्स्टाग्राम जिमेल सबैको पासवर्ड एउटै राखिदिने सो द्याट वी क्यान इजिली रिमेम्बर भनेर त्यस्तो राखेका हुन्छौँ कि तर बट द्याट्स नट सेफ है हेर्ने हो भने चाहिँ सो इफ यु आर युजिङ डिफ्रेन्ट एकाउन्ट्स देन सेट डिफ्रेन्ट पासवर्ड्स फर डिफ्रेन्ट एकाउन्ट्स के टु इन्क्रिज सेक्युरिटी है अनि अर्को भनेको चाहिँ हामीले एक्सप्लोर प्राइभेसी सेटिङ्स हामीले फेसबुक युज गरेर हुन्छौँ हामीले ब्राउजिङ गर्दा पनि हामीले हेर्न सक्छौँ कि त्यहाँ प्राइभेसी सेटिङ्सहरू हुन्छ होइन
त्यसमा चाहिँ हामी कतिजनाले चाहिँ यतिकै एक्सप्लोर पनि गरे हुँदैनौँ कि सो वाट यु क्यान डु इज आफ्नो फेसबुकको हुन्छ अथवा ब्राउजिङवाला हुन्छ त्यसमा चाहिँ सेटिङ्स प्राइभेसी सेटिङ्सहरू चाहिँ एक्सप्लोर गर्ने त्यहाँ चाहिँ कति कुरा हुन्छ भने यु हेभ अटोनोमी के टु एलाउ अथवा डिसएलाउ चाहिँ सर्टेन एक्सेसेस जस्तै क्यामेरा भयो अडियो भयो लोकेसन भयो होइन त्यहाँ चाहिँ एलाउ गर्ने अथवा नगर्ने भनेर सर्टेन एक्सेसमा यु क्यान कन्ट्रोल ओभर द्याट होइन आफ्नो अब कतिपय डाटाहरू त अब हामीले अब एलाउ नगर्नु त छँदैछ होइन तर देयर आर सम होइन सम सेटिङ्स होइन जहाँ चाहिँ हामीले आफ्नो एक्सेस हुन्छ होइन त्यहाँ चाहिँ हामीले एलाउ अथवा डिसएलाउ गरेर चाहिँ अलिकति पनि हामी सेफ बस्न सक्छौँ होइन अनि त्यसपछि त्यो मात्र नभएर चाहिँ यो बाहेक होइन यो बाहेक हामीले के गर्न सक्छौँ भने हामीले आफ्नो डिभाइसेसहरू अथवा एप्सहरू चाहिँ अपडेट गर्न सक्छौँ के जति डिभाइसेसहरू जति एप्सहरू अपडेट हुँदै गयो त्यति नै सेक्युरिटी लेभल पनि बढ्दै जान्छ सो डिभाइसेसहरू अरू एप्सहरू आफ्नो अपडेटेड राख्ने अनि त्यसपछि प्लस यु क्यान ट्राई मल्टी फ्याक्टर अथेन्टिकेसन भन्ने हुन्छ क्या जस्तै फर यर एकाउन्ट्सहरूमा चाहिँ मल्टी फ्याक्टर अथेन्टिकेसन पनि ट्राई गर्न सक्छ जस्तै लगइन गरिसकेपछि डिफ्रेन्ट अथेन्टिकेसन ट्राई गर्ने कि जस्तै फोनमा पनि टेक्स्ट म्यासेजेस हुन्छ अथवा इमेल भेरिफिकेसन हुन सक्ला अथवा फिङ्गर प्रिन्ट हुन सक्ला फेसियल रेकग्निसन डिफ्रेन्ट यिनीहरू चाहिँ मल्टी फ्याक्टर अथेन्टिकेसन यदि छ भने चाहिँ त्यो एक्सेस गर्ने अनि त्यसपछि अर्को भनेको चाहिँ के अरे एउटा पासपोर्ट डिफ्रेन्ट अब आफ्नो पासपोर्टहरू चाहिँ कतिको स्ट्रेन्थ छ होइन कतिको पावरफुल छ भनेर पनि चेक गर्ने डिफ्रेन्ट साइट्सहरू हुन्छ जस्तै अब हाउ सेक्योर इज माई पासवर्ड .net भन्ने छ एउटा साइट होइन त्यहाँ चाहिँ हजुरहरूले आफ्नो पासवर्ड्स हुन्छ नि डिफ्रेन्ट एकाउन्ट्सको फेसबुकको इन्स्टाग्रामको जिमेलको त्यो डिफ्रेन्ट एकाउन्ट्सको पासवर्डहरू चाहिँ त्यहाँ हजुरहरूले टाइप गरेर चाहिँ थाहा पाउन सक्नुहुन्छ कि हजुरहरूको पासवर्ड चाहिँ कतिको स्ट्रङ छ भनेर होइन अनि त्यसमा चाहिँ आफ्नो पासवर्ड स्ट्रङ राख्न पनि अब हजुरहरू कतिजनालाई थाहा नै छ होला होइन डिफ्रेन्ट क्यापिटल लेटर्स नम्बर्स होइन अनि त्यसपछि अनि सिम्बल्सहरू युज गरेर चाहिँ गर्नुपर्ने हुन्छ र अर्को भनेको चाहिँ अब जस्तै पासवर्ड म्यानेजर राख्ने सकेसम्म पासवर्ड म्यानेजर राख्ने त्यसपछि यसरी नै ट्राई गर्दा चाहिँ हुन्छ अब मुभिङ टुवर्ड्स द नेक्स्ट रोल होइन नेक्स्ट रोलमा चाहिँ हाम्रो के हुन्छ भने अहिलेको पेन्डेमिकको बेला अहिलेको लकडाउनको बेला होइन WHO ले नि कति भनेर हुन्छ कि युनिटी सोलिडारिटी भनेर हुन्छ होइन सो अहिलेकोमा पनि हामीले वर्किङ टुगेदर वी क्यान डु इट भन्ने कुरा आउँछ होइन तर अब कोसँग वर्क गर्ने त भन्ने कुरा आउँछ त्यसमा चाहिँ हामी डिफ्रेन्ट अर्गनाइजेसन जस्तै सिभिल सोसाइटी हुनसक्छ आफ्नो युथ नेटवर्क हुनसक्छ अनलाइन कम्युनिटी ग्रुप्स हुनसक्छ आफ्नै वरिपरिको लोकल युथ क्लब्सहरू हुनसक्छ अनि हाम्रै कलेजेस हामी डिफ्रेन्ट युनिभर्सिटिजहरूको आफ्नो सोसाइटिजहरू हुन्छ होइन स्टुडेन्ट एसोसिएसन्सहरू हुन्छ उनीहरूसँग पनि हामीले काम गर्न सक्छौँ अनलाइन भर्चुअली अफलाइन उनीहरूलाई के हेल्प चाहिएको छ इन्फर्मेसन फ्लोमा होस् अथवा अवेरनेस रेजिङ कसरी डिफ्रेन्ट सोसियल मिडिया प्लेटफर्म्सबाट होस् अथवा यसरी नै वेबिनार्स कसरी अर्गनाइज गरेर अझै इन्फर्मेसन सबैमा अझै पुर्याउने होइन यसरी चाहिँ हामी वर्क अन गर्न सक्छौँ है अनि त्यसपछि नाउ मुभिङ टुवर्ड्स द नेक्स्ट लास्टली चाहिँ वान स्मल स्टेप होइन अब सधैँ हामी यो त भयो हामीले अहिले गरिराख्ने होइन तर लङ टर्ममा हामीले गर्ने हो भने इट अलवेज सेज होइन प्रिभेन्सन इज बेटर देन क्योर भन्ने कुरा हुन्छ होइन यदि हामीले जेन्डर बेस्ड भायोलेन्सकै कुरा गर्ने हो भने हामी सधैँ रेस्पोन्सेसहरू होइन इमिडिएट रेस्पोन्सेस प्रिभेन्सनमा कम फोकस हुन्छौँ कि हामी जेन्डर बेस्ड भायोलेन्सकै कुरा गर्ने हो भने चाहिँ हामीलाई धेरैलाई थाहा छ कि जेन्डर बेस्ड भायोलेन्सको मेन कज भनेको चाहिँ मेन रुट कज भनेको चाहिँ केमा लाई गरेको हुन्छ त भने जेन्डर बेस्ड डिस्क्रिमिनेसन हाम्रो जेन्डर स्टेरियोटाइप्सहरूमा लाई गरेको हुन्छ क्या तर त्यसमा चाहिँ हामी के भन्छ वर्क अन नै गर्दैनौँ कि सो प्रिभेन्सनको बेलामा चाहिँ हामी अलवेज त्यसमा चाहिँ स्किप अन अथवा हामीले चाहिँ धेरै जसोले नेग्लेक्ट गरेर हुन्छौँ सो टेकिङ अ स्मल स्टेप होइन अहिले चाहिँ
यो भनेको चाहिँ कस्तो हो भने अहिले नै देखिने चेन्ज होइन, तर बाई टेकिङ अ स्मल, अघि मैले भने जस्तै टेकिङ अ स्मल स्टेप होइन टुवर्ड्स अ चेन्ज इन नलेज भयो, नलेजले हाम्रो एटिट्युडमा चेन्ज लिएर आउँछ, एटिट्युडले अनि त्यसपछि हाम्रो प्र्याक्टिसमा चेन्ज लिएर आउँछ। यसले गर्दा चाहिँ पछिको अब हाम्रो अपकमिङ जेनेरेसन्स प्लस अहिलेको हाम्रो इन्भाइरोमेन्ट त्यसलाई चाहिँ हामीले जेन्डर फ्रेन्डली बनाउन सक्छौँ कि। अब त्यसमा चाहिँ हाम्रो प्रिभेन्सनमा अब सानो इक्जाम्पल लिने हो भने चाहिँ अब जस्तै एड्रेसिङ हाम्रो नलेज, चेन्ज इन नलेजमा हामीले अब इफ वी स्टार्ट होइन अर्ली इन लाइफमै के, अब हाम्रो चिल्ड्रेन आफूभन्दा जुनियर ब्रदर्स एन्ड सिस्टर्स अनि त्यसपछि सिब्लिङ्सहरूलाई चाहिँ एजुकेट गरेर होइन, अनि वर्किङ विथ होइन यङ बोइज एन्ड गर्ल्स होइन, जस्तै उनीहरूलाई कसरी how to promote respectful relationships, gender equality कस्तो हो भनेर, अनि प्लस डिसिजन मेकिङ पावर्स, अनि यस्तोहरूमा हामीले चेन्ज ल्यायो भने चाहिँ त्यो चेन्ज हाम्रो एटिट्युडमा देखिन्छ। जस्तै सिम्पल इक्जाम्पल लिने हो भने चाहिँ जस्तै हामी कतिपयलाई बुझ्नै गाह्रो हुन्छ कि, जस्तै अब कुकिङ, जब हाउस होल्ड चोर्सको कुरा आउँछ, जस्तै कुकिङ, क्लिनिङ, दे आर द बेसिक स्किल्स द्याट एभ्री वान निड भन्ने कुरा हामी धेरैले थाहा हुन्न। त्यो यो चाहिँ जेन्डर सेग्रिगेटेड हुन्छ क्या। जस्तै अब कुकिङ भनेको छुट्याइदिया हुन्छ क्या सोसाइटीले। अब जस्तै हुन्छ नि कुकिङ भनेको, क्लिनिङ भनेको, हाउस होल्डको काम गर्ने भनेको चाहिँ फिमेलको हो, अनि त्यसपछि अब कमाउने अनि अब घरमा पैसा लिएर आउने काम होइन, फ्यामिलीलाई पाल्ने काम चाहिँ मेलको हो भनेर यसरी छुट्याइदिया हुन्छौँ क्या। सो यो चाहिँ हाम्रो फोकस अन फ्रम नलेज क्या, त्यो हुन्छ नि एजुकेसन सिस्टममै फोकस गर्ने। जस्तै हामीले हामी घरमा हुन्छौँ होइन, अनि हाम्रो फ्यामिलीमा एक्सप्लोर गर्ने क्या हामी, किनकि हामी फ्यामिलीमा एक्सप्लोर गर्ने प्लस हुन्छ भने इच वान अफ अस होइन, इन्डिभिजुअल इच वान अफ अस चाहिँ कसै न कसैको रोल मोडल हुन्छ क्या। वी डु नट नो होइन, तर हामी इच इन्डिभिजुअल चाहिँ कसै न कसैको रोल मोडल हुन्छ। हजुरहरूको एक्सन्स, बिहेभियर, वाट यु स्पिक, वाट यु डु धेरैले अब्जर्भ गरेर हुन्छ। इभन फ्यामिली, जस्तै प्यारेन्ट्सको कुराहरू बच्चाहरूले सिकेर हुन्छ क्या। सो यो डाइरेक्टली होस् या अनडाइरेक्टली होस् वाच गरिरहेको हुन्छ कि कसै न कसैले। सो अलवेज फोकस अन वाट यु स्पिक होइन, हामी कतिको रेस्पेक्टफुल्ली कसैसँग बोलेको हुन्छौँ, अब कतिको एड्रेस गरेर हुन्छौँ। जस्तै अब अहिलेको प्र्याक्टिसेसमा हामीले के गर्न सक्छौँ भने जस्तै केयर रेस्पोन्सिबिलिटिज होइन, अब अहिले हाम्रो देख्न सक्छौँ मम्मीलाई, अब जस्तै मम्मीलाई बढी बर्डन भइरहेको हुनसक्ला अहिले, केयरिङ फर द चिल्ड्रेनहरू पनि अहिले स्कुल नभएर घरमै बस्छन्, अनि त्यसपछि ग्रान्ड प्यारेन्ट्सहरू पनि बस्छन्। सो डबल बर्डन भइरहेको हुनसक्छ। सो वाट वी क्यान डु सिम्पली इज सेयर गर्ने क्या रेस्पोन्सिबिलिटी होइन, अनि त्यसपछि यो स्मल स्टेप चेन्जबाट नै हामीले त्यो जुन हाम्रो यो जेन्डर बेस्ड भायोलेन्स भनेर यत्रो ठुलो देख्छौँ, त्यो चाहिँ बिस्तारै बिस्तारै केही लङ टर्म, सर्ट टर्ममा केही नभए पनि लङ टर्ममा इट विल मेक अ ह्युज इम्प्याक्ट। सो यति भन्दै यदि केही क्वेसन्सहरू छ भने यु क्यान आस्क होइन, तर आई विल कन्क्लुड माई सेसन हियर है। थ्याङ्क यू। थ्याङ्क यू मनिषा, इट वाज रियली नाइस। तिमीले सबै यहाँ आई थिङ्क कति क्वेसन्सहरू थियो, अगाडि पनि हेल्पलाइन नम्बर्सहरू के हुनसक्छ, गभर्मेन्टको रोल के हुन्छ, हाम्रो रोल के हुन्छ भन्ने आई थिङ्क त्यो सबै एड्रेस भयो। एन्ड यदि कसैलाई स्लाइड चाहिन्छ, यहाँ हेल्पलाइन नम्बर्सहरू जति पनि मनिषाले मेन्सन गरेको थियो त्यो चाहिन्छ भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्नु होला, हामीले स्लाइड प्रोभाइड गर्छौँ। एन्ड के क्वेसन्स छ भने चाहिँ यु क्यान आस्क। हेलो नमस्ते सबैलाई। हजुर, एउटा इन्सिडेन्स मैले जोड्न चाहे यसमा। हेलो, सुनिरहनु भएको छ? हजुर, यस यस सुनिरहेको छ, भन्नु त। ए हुन्छ, म सरोज कार्की है, बिपिएस फर्स्ट इयर सिडिपिएसबाट। मैले चाहिँ यो बिचमा लकडाउनको समयमा भएको एउटा इन्सिडेन्ट चाहिँ यहीसँग रिलेटेड भएकोले चाहिँ जोड्न चाहेँ। के भएको थियो भन्दाखेरि लकडाउन भएको लगभग 20-25 दिन पछितिर एउटा साथीले चाहिँ एबर्सन सर्भिसको लागि चाहिँ मसँग कन्ट्याक्ट गरेको थियो कि बुझ्नको लागि। ऊ चाहिँ अनि त्यो जुन साथीले मसँग कन्ट्याक्ट गरेको थियो उसको पनि साथीलाई चाहिँ एबर्सन सर्भिस चाहिएको रहेछ। अनि ऊ अनम्यारिड थियो, अनि लगभग 36-37 डेज चाहिँ भइसकेको रहेछ। अनि प्रेग्नेन्ट भएको कन्फर्म भइसकेपछि चाहिँ
कसरी चाहिँ अब यसलाई सल्भ गर्ने भन्दा चाहिँ उसले चाहिँ एबर्सन गर्ने भनेपछि अनम्यारिड भएपछि एबर्सन नै फाइनल डिसिसन बनाएर चाहिँ कन्ट्याक्ट गरेको थियो। अनि त्यति बेला मसँग चाहिँ उसले खासमा कुन मेडिसिन युज गर्ने होला भनेर चाहिँ सोध्नलाई गरेको थिएँ। तर मैले चाहिँ यो 12 विक्ससम्म चाहिँ गभर्मेन्टबाट लिगल्ली एबर्सन गराउने भएकोले चाहिँ मैले चाहिँ अनि उसलाई गभर्मेन्ट हेल्थ सर्भिसमा जाने अथवा मेरी स्टोप जस्तो सेन्टरमा चाहिँ कन्ट्याक्ट गर्नलाई सजेसन गरेँ। अनि मेरी स्टोपमा चाहिँ उसले मैले भने अनुसार प्राइभेसीहरू मेन्टेन हुन्छ भन्दाखेरि उसले मेरी स्टोपमा चाहिँ इन्ट्रेस्ट देखायो। अनि त्यसपछि मैले मेरी स्टोपमा उसलाई कन्ट्याक्ट गर्न भने कन्ट्याक्ट भएन छ। त्यसपछि मैले नि गुगल गरेर कन्ट्याक्ट गरेर चाहिँ सोद्धाखेरि अनि त्यति बेला चाहिँ भ्यालीमा चाहिँ निकैवटा छ मेरी स्टोप सेन्टर, तर अहिले लकडाउनले गर्दा चाहिँ एउटा मात्रै सेन्टर चुचेपाटीको चाहिँ खुल्ला छ। अनि कस्ट चाहिँ 2500 लाग्दो रहेछ प्याकेजको, एबर्सन प्याकेजको। अनि आउन सक्नुहुन्छ भनेदेखि चाहिँ हामी सर्भिस प्रोभाइड गर्छौँ। अनि त्यहाँ आउने फेसिलिटी चाहिँ छैन भन्ने खालको कुरो चाहिँ मेरो स्टोपबाट गर्नुभयो कि। अनि साथीको चाहिँ जुन एबर्सन चाहिएको सर्भिस खोजेको थियो ऊ चाहिँ सातो बाटोमा थियो। अनि त्यति बेला चाहिँ अब लकडाउनको बेलामा ट्रान्सपोर्टेसनहरू नभएको कारणले चाहिँ सायद त्यो साथी गएन जस्तो लाग्यो। मैले चाहिँ सबै इन्फर्मेसन दिएको थिएँ, यस्तो यस्तो हो, यसरी चाहिँ जानुपर्ने रहेछ भन्दाखेरि सायद ऊ गएन जस्तो लाग्यो कि। अनि त्यो सायद उसले मेडिसिन नै कतैबाट लिएर फार्मेसीबाट इलिगल हुन्छ, इलिगलले नि लिएर युज गर्यो कि जस्तो लाग्यो। त्यो पछि साथीसँग कन्ट्याक्ट भएन। मैले भन्न खोजेको चाहिँ अहिले लकडाउनको समयमा चाहिँ एबर्सन सर्भिसहरू लिन छैन भन्ने जस्तो कुरो चाहिँ जोड्न चाहेको। थ्याङ्क यू। थ्याङ्क यू सरोजी, एक्सपिरियन्स गर्दै सेयर गरिदिनु भएकोमा। त्यही अब लकडाउन्सले गरेपछि अब हेल्थ सर्भिसले पनि आफ्नो सर्भिसहरू डिस्कन्टिन्युसन गरिरहेको छ होइन। अहिले त कम्पेरिटिभली मोर पनि खुलिरहेको छन् होला होइन, एमएसआई सेन्टर्सहरू पनि। तर एउटा के कुरा चाहिँ आएको थियो भने मैले यसमा जोड्न चाहेँ होइन, जस्तो लाइक सिभिल सोसाइटी अर्गनाइजेसनबाट चाहिँ के भइरहेको छ अरे भने चाहिँ अब हेल्थ सेन्टर्सहरूले चाहिँ अब अबर्सन सर्भिस दिन नसकेपछि होइन, मेडिकल अबर्सन पिल्स त लाइक सेल्फ आफैले खानु मिल्छ नि त होइन। त्यो चाहिँ अब फार्मेसिजहरूबाट चाहिँ बरु प्रदान गराउने होइन, सेलेक्टेड फार्मेसिजहरू अलिक इन्क्रिज गराएर ताकि उनीहरूले त्यहाँ गएर चाहिँ सेफली नै युज गर्न सकुन् होइन। कसरी युज गर्ने, सेम मेडिसिन हो होइन, तर लिगली नै युज गर्न सकौँ भनेर गभर्मेन्टलाई चाहिँ एडभोकेसी गरिएको छ भन्ने चाहिँ इन्फर्मेसन आएको छ। र या स्याडली अब त्यो इम्प्लिमेन्ट चाहिँ अहिले भइसकेको चाहिँ छैन। बट स्टिल तपाईँले भनेको प्रब्लमलाई एड्रेस गर्न चाहिँ एकदमै इम्पोर्टेन्ट देखेँ कि मैले त्यो पोइन्ट। लाइक फार्मेसिजहरू पनि कुनै नम्बर अफ फार्मेसिजबाट चाहिँ अबर्सन पिल्स चाहिँ दिन सकियो भने चाहिँ मोर एक्सेसिबिलिटी चाहिँ बढाउन सकिने कुरा चाहिँ हाइलाइट भयो। सो सरोजीको कुरा चाहिँ आई थिङ्क एड्रेस गरिदिनु भयो सबिनाजीले। अब चाहिँ अरू केही क्वेसन्स छ भने लेख्दा हुन्छ, नभए आई थिङ्क यहाँ लेखेको क्वेसन्सहरू चाहिँ आई एज्युम एड्रेस भएको छ। मैले सबै हेरेँ एन्ड एड्रेस पनि भयो जस्तो लाग्छ। ओके, सो थ्याङ्क यू सबैजनालाई यहाँ यसरी अनलाइन सेसनमा पनि अल केम पार्टिसिपेटेड। यस, थ्याङ्क यू आस्था। यहाँ के अरे शनिबारको दिन पनि यसरी टाइम निकालेर आइदिनु भयो, धेरै धेरै धन्यवाद। सबिनाजी र मनिषालाई पनि धेरै धेरै धन्यवाद। यसरी हामीलाई यति धेरै नलेज, कति कुराहरू त थाहा पनि थिएन होइन, यस्तो हेल्पलाइन नम्बर्सहरू हुन्छ भन्ने कुरा। अनि कोभिड-19 को टाइममा यस्तो के केसेसहरू भइरहेछ भन्ने कुराहरू पनि धेरै कुराहरू थाहा थिएन। एन्ड इट वाज भेरी इन्फर्मेटिभ। थ्याङ्क यू सो मच। स्लाइड्स चाहिन्छ भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्नु होला। सो यस, थ्याङ्क यू। No? You can unmute your mic now if you want to. Bye, Samira. Bye.
अलिकति भन्छु है म के अरे सबिनाजी र मनिषालाई चाहिँ एकदम धेरै धेरै थ्याङ्क यू सो मच फर कमिङ है अनि त्यसपछि हाम्रो स्वस्थ यो जर्नीलाई के अरे हामी सोसाइटीमा जुन सानो के अरे सेक्सुअल रिप्रोडक्टिभ हेल्थ अथवा इन जेनरल वुमेन हेल्थको लागि केही गरौँ भन्ने एउटा हाम्रो सानो इनिसिएटिभमा साथ दिनुभएकोमा भेरी भेरी थ्याङ्क यू सो मच अनि सबैजना देयर वाज लाइक मोर देन 40 भन्दा धेरै पार्टिसिपेन्ट्स हुनुहुन्थ्यो सबैजनालाई एकदम धेरै धेरै थ्याङ्क यू सो मच अनि हामी आउने दिनहरूमा नि यस्तै प्रोडक्टिभ इभेन्ट चाहे त्यो अनलाइन सेसन्स होस् अथवा केही सेमिनारहरू होस् त्यस्तोहरू केही के अरे केही गर्ने कोसिस गर्दै गर्छौँ होइन जे हाम्रो यो सानो कोसिसमा सहयोग दिनुभएकोमा धेरै धेरै थ्याङ्क यू सो मच अनि आज सिकेको कुराहरू चाहिँ सबैजनासँग आफ्नो साथीहरू त्यस्तै आफ्नो फ्रेन्ड्स एन्ड फ्यामिलीजहरूमा सेयर गर्नुहुन्छ सबैलाई एकदमै के अरे अवेरनेस सेसन्सहरूलाई एकदम बढाउनुहुन्छ यो कोभिडले गर्दा कतिको सानो कुरामा अफेक्ट परेको छ भन्ने कुरालाई सबैमा अवेरनेस बढाउँदै जानु होला सो थ्याङ्क यू सो मच है यति भन्दै हामी आज सेसन टुङ्गाउँछौँ है त हस् थ्याङ्क यू सो मच